सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक वर्षको बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य देखाए बमोजिम छन्। क उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने। उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सृजना गर्ने। ग आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक क्षमता वृद्धि गर्ने। घ सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र ङ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। बजेटका प्राथमिकता देखाए बमोजिम छन्। उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्वको अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता र नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म नेपालको संविधानको धारा 60 बमोजिम वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। वित्तीय समानीकरण अनुदानका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेशका लागि रु 60 अर्ब 66 करोड र स्थानीय तहमा रु 88 अर्ब 97 करोड हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदान प्रदेशका लागि रु 30 अर्ब 35 करोड र स्थानीय तहको लागि रु 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान क्रमशः रु 3 अर्ब 28 करोड र रु 10 अर्ब 6 करोड विनियोजन गरेको छु। विशेष अनुदान प्रदेशका लागि रु 3 अर्ब 27 करोड र स्थानीय तहका लागि रु 9 अर्ब 78 करोड विनियोजन गरेको छु। सशर्त समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्षमा रु 5 खर्ब 82 अर्ब 83 करोड हस्तान्तरण हुने अनुमान छ। अब म बजेटका क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषिमा आधुनिकीकरण, अर्थतन्त्रमा रूपान्तरण। कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ। प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दूध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपरजोन, 206 जोनमा सिंचाई, मल बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिंचाई पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिंचाई सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। हाल सञ्चालित जोन र सुपरजोनको दायरा विस्तार गरिनेछ। निजी, सामूहिक, करार र सहकारी मार्फत सुपरजोन र जोन सरहको क्षेत्रमा व्यावसायिक खेती वा पशुपालन गरेमा सोही बराबरको अनुदान सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैती धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैती धान खेतीका लागि सिंचाई पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ। यसका लागि रु 83 करोड विनियोजन गरेको छु। रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिनेछ। यस अन्तर्गत नगदे बालु
नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैर काष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्न रकम विनियोजन गरेको छु। बाली लगाउने समयभन्दा 15 दिन अगावै धान, मकै, गहुँ, उखु, कफी लगायतका उत्पादनको समर्थन मूल्य तोकिनेछ। ती वस्तुको बजार अभाव भएको अवस्थामा खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। बाली लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। खाद्यान्न, तरकारी, फलफूल र मासु र दुधजन्य पदार्थ बजारमा बिक्री गर्नु पूर्व अनिवार्य रूपमा गुणस्तर तथा विषादी परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। थोक बजार केन्द्रमा द्रुत विषादी परीक्षण विधिबाट ताजा तरकारी र फलफूलमा विषादी अवशेष परीक्षण गरी अखाद्य देखिएमा तत्काल नष्ट गर्ने व्यवस्था मिलाइनेछ। विषादी परीक्षणका लागि थप जनशक्ति र उपकरणको व्यवस्था तथा मोबाइल टोली परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। माटोको उर्वरा शक्तिमा सुधार गरी उपयुक्त खेती प्रवर्धन गर्न घुम्ती टोली मार्फत माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। स्थानीय तथा रैथाने बिउ बालीको जात दर्ता र खेती विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। अर्ग्यानिक फलफूल, तरकारी, मासु लगायत उच्च मूल्यका कृषि उपजको निर्यात वृद्धि गर्न प्लान्ट, खाद्य तथा पशु क्वारेन्टाइन र प्रयोगशालाको गुणस्तर सुधार गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त बनाइनेछ। कृषि उपजको प्रयोगशाला परीक्षण र प्रमाणीकरण शुल्कमा सहुलियत प्रदान गरिनेछ। खोरेत रोगमुक्त क्षेत्र घोषणाका लागि सिन्धुली र मकवानपुर जिल्लामा जोनिङ तथा कम्पार्टमेन्टलाइजेसनका कार्यक्रम सञ्चालन गरिनेछ। बाँदर, बँदेल, नीलगाई जस्ता जङ्गली जनावरबाट खेतीबालीमा हुने नोक्सानी कम गर्न नियन्त्रणका उपायहरू अवलम्बन गरिन्छ। बाँदरको जोखिम रहेका क्षेत्रमा सिमल, तरुल, बेसार, चिया, कफी, अदुवा, खुर्सानी लगायतका खेती गर्न प्रोत्साहन गरिनेछ। पुष्प उत्पादनलाई प्रोत्साहित गरिनेछ। भूमि, कृषि सामग्री, बिमा, खरिद सम्झौता र बजारको सुदृढ इकोसिस्टम विकास गरी युवालाई कृषिमा आकर्षित गरिनेछ। कृषि अनुसन्धानलाई मुलुकको मौसम र खेती प्रणाली अनुरूप हुने र किसानले लाभ लिन सक्ने गरी नतिजामुखी बनाइनेछ। गुणस्तरीय बिउ बिजनको जातीय अनुसन्धान तथा विकासमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कृषि अनुसन्धानबाट प्राप्त बौद्धिक सम्पत्ति दर्ता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। मासु निर्यातको सम्भावनालाई प्रवर्धन गर्न ठूला फर्महरूमा पशुपालन र गुणस्तरीय मासु उत्पादनमा जोड दिइनेछ। नस्ल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धि गरिनेछ। पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा 5,50,00,000 डोज खोप उत्पादन गरिनेछ। यसका लागि रु 85 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा 4,28,00,000 माछाका भुरा उत्पादन र 10,00,000 फलफूलका बेर्ना वितरण गरिनेछ। उच्च सम्भावना रहेका 20 स्थानीय तहमा कफी नर्सरी स्थापना गरी 10,00,000 बिरुवा वितरण गरिनेछ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारण र सार खाद्य सुरक्षा बैंकमा आवश्यक परिमाणमा खाद्य भण्डारण गर्ने व्यवस्था मिलाएको छु। कृषि उपजको सुरक्षित ढुवानी, भण्डारण र सहज बजार पहुँचका लागि सरकारी र निजी क्षेत्रको सहलगानीमा पूर्वाधार विकास गरिनेछ। मूल्य श्रृङ्खलाको लाभ उत्पादक किसानले प्राप्त गर्ने गरी आपूर्ति प्रणाली र बजार सूचना प्रवाहलाई व्यवस्थित गरिनेछ। निर्माणाधीन 9 ठूला कृषि बजारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको सिमलारमा कृषि उपजको सङ्कलन, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनका लागि आधुनिक पूर्वाधार निर्माण सुरु गरिनेछ। अलैँची, चिया, कफी, अदुवा, बेसार, सुन्तला, अकबरी खुर्सानी, छुर्पी र दुग्ध पदार्थ लगायतको गुणस्तर मापदण्ड निर्धारण, प्रयोगशाला परीक्षण र ब्रान्डिङको व्यवस्था गरी निर्यात प्रवर्धन गरिनेछ। कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरिनेछ। बाली तथा पशु बिमाको प्रिमियममा दिइने अनुदानका लागि रु 2 अर्ब 30 करोड विनियोजन गरेको छु। मौसम पूर्वानुमान, कृषि उपजको मूल्य र कृषि सामग्रीको उपलब्धताका सम्बन्धमा किसानलाई नियमित सूचना उपलब्ध गराउन किसान एपको विकास र SMS सेवालाई व्यवस्थित गरिनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 48 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। भूमि सम्बन्धी कानुनमा संशोधन गरी भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गरिनेछ। आगामी आर्थिक वर्षभित्र लगत सङ्कलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। यसका लागि स्रोत, साधन र जनशक्तिको अभाव हुन दिइने छैन। सरकारी तथा सार्वजनिक जग्गाको अभिलेख, अत्यावधिक र संरक्षण गरिनेछ। कृषि योग्य भूमि बाँझो राख्न नपाइने नीति लिइनेछ। कृषि योग्य भूमिको उपयोग गर्न भूमि बैंक सम्बन्धी कानुनी तथा संस्थागत प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 100 स्थानीय तहमा भूमि बैंक स्थापना गरिनेछ।
जग्गा धनीले जग्गा लिजमा दिन चाहेमा स्थानीय तहसँग करार सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। भूमि ब्याङ्कमा अभिलिखित जग्गा व्यावसायिक कृषिका लागि स्थानीय तहसँग करार सम्झौता गरी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत भू उपयोग क्षेत्र वर्गीकरण गरी भू उपयोग योजना तर्जुमा गरिनेछ। लाइडर प्रविधिबाट गरिने नाप नक्सा कार्यलाई विस्तार गरिनेछ। लाइडर सर्वेको तथ्याङ्कलाई पूर्वाधार निर्माण आयोजनाको सम्भाव्यता अध्ययन तथा डिजाइन प्रयोजनको लागि समेत प्रयोग गरिनेछ। नाप नक्सा व्यवस्थित गर्न सेटेलाइट प्रविधिमा आधारित राष्ट्रिय नियन्त्रण बिन्दुहरूको सञ्जाल सुदृढ गरिनेछ। भूमि सुधार तथा मालपोत र नापी कार्यालयका अभिलेखहरूलाई डिजिटाइज गरिनेछ। भू सूचना प्रणालीलाई स्तरोन्नति गरी सबै कार्यालयमा विस्तार गरिनेछ। बैंक वित्तीय र सहकारी संस्थाबाट गरिने रोक्का र फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिनेछ। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राखिनेछ। राज्य सुविधा परिचय पत्रका लागि आवश्यक विवरण सम्बन्धित परिवार स्वयंले घोषणा गर्ने र हरेक 5 वर्षमा अद्यावधि गर्ने व्यवस्था मिलाइनेछ। उक्त विवरणलाई राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गरिनेछ। गलत विवरण घोषणा गरी राज्य सुविधा प्राप्त गर्ने व्यक्तिलाई कानुन बमोजिम कारबाही हुनेछ। आगामी आर्थिक वर्षदेखि विवरण सङ्कलन र परिचय पत्र वितरणको काम सम्पन्न गर्न सशर्त अनुदान उपलब्ध गराएको छु। निरपेक्ष गरिबीको अन्त्य गर्न सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7.49 अर्ब विनियोजन गरेको छु। उद्योग व्यापार र लगानी प्रवर्धन। औद्योगिक उत्पादन तथा उत्पादकत्व वृद्धि गरी राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रको योगदान बढाइनेछ। नीतिगत स्थायित्व, लगानीको सुरक्षा र असल औद्योगिक सम्बन्ध कायम गरी औद्योगिकरणलाई तीव्रता दिइनेछ। व्यावसायिक वातावरणमा सुधार गरी निजी लगानी प्रवर्धन गर्न र रोजगारी सृजना गर्न आवश्यक कानुनी, नीतिगत र प्रक्रियागत सुधारलाई उच्च प्राथमिकता दिइनेछ। लघु, घरेलु, साना र मझौला उद्योगको प्रवर्धन गरी उत्पादित वस्तु र सेवाको ब्रान्डिङ गरिनेछ। उद्योग क्षेत्रमा नवीनतम प्रविधि प्रोत्साहन गर्न र इन्डस्ट्री 4 को अवधारणा कार्यान्वयन गर्न सहयोग र सहजीकरण गरिनेछ। काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गरिनेछ। जेएनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गरेको छु। यसका लागि 3% ब्याज दरमा ऋण उपलब्ध गराउन रु 73 करोड विनियोजन गरेको छु। दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्न भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ। आधुनिक प्रविधिको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतका सामग्री उत्पादन र बजारीकरण गरिनेछ। यसका लागि पुँजीगत अनुदान र सहुलियतपूर्ण कर्जा र सिप विकास तालिम उपलब्ध गराउन रु 50 करोड विनियोजन गरेको छु। सुन चाँदीको गहना निकासी गर्ने उद्योगलाई बन्डेड वेयर हाउसको सुविधा उपलब्ध गराइनेछ। यस्ता उद्योगले निकासी मूल्यको न्यूनतम 50% विदेशी मुद्रा अग्रिम भुक्तानी प्राप्त गरेमा सो रकम बराबरको सुन चाँदी खरिद गर्न सक्ने व्यवस्था मिलाइनेछ। उद्योग व्यवसाय सम्बद्ध सार्वजनिक सेवालाई सरल, सहज र प्रविधि मैत्री बनाइनेछ। कम्पनीको दर्तादेखि बहिर्गमनसम्मका सबै कार्य एकल बिन्दुबाट सम्पादन हुने व्यवस्था मिलाइनेछ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्ने अनुमति प्राप्त गर्ने उद्योगहरूलाई सुरुका 3 वर्षको भाडा छुट दिइनेछ।
विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्ग मिटर रु 20 बाट घटाई रु 5 कायम गरिनेछ। औद्योगिक क्षेत्रका उद्योगले उत्पादनको 30% भन्दा बढी निर्यात गरेमा विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा दिइनेछ। औद्योगिक क्षेत्र निर्माण गर्ने कम्पनीलाई जलविद्युत उत्पादन कम्पनी सरह र त्यस्तो औद्योगिक क्षेत्रमा स्थापना हुने उद्योगलाई विशेष आर्थिक क्षेत्रका उद्योग सरहको सुविधा उपलब्ध गराइनेछ। औद्योगिक क्षेत्रको लागि निर्धारित मासिक भाडा दरमा 50% कटौती गरिनेछ। औद्योगिक पूर्वाधार निर्माणका लागि रु 1 अर्ब 55 करोड विनियोजन गरेको छ। काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा स्थानान्तरण गरी राजधानीको प्रदूषण नियन्त्रण गर्न प्रोत्साहित गरिनेछ। यस्ता उद्योगहरूलाई निःशुल्क लिजमा जग्गा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुनको पुनरावलोकन गरिनेछ। उद्योग, व्यवसाय, कृषि फर्म र हाउसिङ अपार्टमेन्टका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न पाउने व्यवस्था मिलाइनेछ। अनुमति प्राप्त गरी निर्माण सम्पन्न भएका तर हदबन्दीका कारणले बिक्री हुन नसकेका हाउसिङ तथा अपार्टमेन्टहरू बिक्री गर्न पाउने व्यवस्था मिलाइनेछ। प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य स्थलमा विकास गरिनेछ। लगानी सम्भावना भएका मुलुकहरूसँग लगानी प्रवर्धन एवं दोहोरो करमुक्ति सम्झौता गरिनेछ। वैदेशिक लगानी भित्र्याउने र नाफा फिर्ता लैजाने प्रक्रियालाई सरल बनाइनेछ। राष्ट्रिय प्राथमिकताको क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न एङ्कर इन्भेस्टमेन्टको नीति लिइनेछ। सार्वजनिक निजी साझेदारीलाई सुदृढ बनाउन कानुनी सुधार गरिनेछ। लगानी बोर्ड अन्तर्गत स्वचालित एकल बिन्दु सेवा केन्द्र स्थापना गरिनेछ। प्राथमिकता प्राप्त क्षेत्रका आयोजनाहरूमा लगानी आकर्षित गर्न भायबिलिटी ग्याप फन्डिङको व्यवस्था गरिनेछ। लगानी बोर्डले सङ्घका साथै प्रदेश र स्थानीय तहमा समेत सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप स्रोत व्यवस्थापन, आयोजनाको छनौट र कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिनेछ। यसका लागि लगानी बोर्ड अन्तर्गत सार्वजनिक निजी साझेदारी निर्देशनालय स्थापना गरिनेछ। नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय संस्था र तिनका शाखाले कार्यालय वा आवास प्रयोजनका लागि भवन वा अपार्टमेन्ट लिजमा लिन पाउने कानुनी व्यवस्था गरिनेछ। लगानी बोर्डको संस्थागत क्षमता विकास गरिनेछ। आर्थिक वर्ष 2082-83 भित्र निजी क्षेत्रसँग रु 7 खर्ब बराबरको परियोजना विकास सम्झौता र रु 4 खर्ब बराबरका आयोजनाको निर्माण कार्य थालिने गरिनेछ। लगानी बोर्ड नेपालका लागि रु 74 करोड विनियोजन गरेको छु। नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइनेछ। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवसायबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने व्यवस्था गरिनेछ। नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर लिन पाउने कानुनी व्यवस्था गरिनेछ। लगानी बोर्ड मार्फत सार्वजनिक निजी साझेदारीमा झापाको दमक स्थित औद्योगिक पार्कको निर्माण सञ्चालन व्यवस्थापन गरिनेछ। कञ्चनपुरको दैजी, बाँकेको नौबस्ता, दाङको लक्ष्मीपुर, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधापमा लगानी बोर्ड मार्फत निजी क्षेत्रको सहभागितामा आधुनिक औद्योगिक क्षेत्रको निर्माण गरिनेछ। पाँचखाल र सिमरा स्थित विशेष आर्थिक क्षेत्रलाई निजी क्षेत्रको सहभागितामा सञ्चालन गरिनेछ। तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु लक्षित निर्यात रणनीति अवलम्बन गरिनेछ। व्यापार पूर्वाधारको विकास र प्रविधि हस्तान्तरणमा प्राथमिकता दिइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा मेक इन नेपाल र मेड इन नेपाल अभियान सञ्चालन गरिनेछ। भैरवाको एकीकृत जाँच चौकी र रसुवाको टिमोरीमा सुक्खा बन्दरगाहको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण कार्य अगाडि बढाइनेछ। भौगोलिक अध्ययन भई पहिचान गरिएका पेट्रोलियम, तामा, फलाम, म्याग्नेसियम, फोस्फोराइड, क्वार्ज र कीमती पत्थर लगायतका खानीजन्य वस्तुको इन्भेन्ट्री तयार गरिनेछ। दैलेखको पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरी नमुना परीक्षण प्रतिवेदनका आधारमा व्यावसायिक उत्पादन सुरु गरिनेछ। पाल्पा, सुनसरी र दाङमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिनेछ। अन्तर्राष्ट्रिय जगतबाट सक्षम अनुसन्धानकर्ता छनौट गरी रियल अर्थ मेटल्सको सम्भाव्यता अध्ययन गरिनेछ। आर्थिक वर्ष 2082-83 नेपालमा खानीजन्य वस्तुको अन्वेषण, उत्पादन र बजारीकरणको सम्भावना यकिन गर्न माइनिङ क्षेत्रका विज्ञहरूको सहभागितामा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। प्राकृतिक तथा खानीजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ। वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव्य देखिएका खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन, प्रशोधन, आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गुणस्तर मापदण्ड निर्धारण गरी निर्यात गन्तव्य मुलुकहरूसँग पारस्परिक मान्यता कायम गरिनेछ। नेपालमा उत्पादित वस्तुको मापदण्ड निर्धारण तथा प्रमाणीकरण कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। बौद्धिक सम्पत्तिको संरक्षण सम्बन्धी कानुनमा सामयिक सुधार गरिनेछ। उत्पादनमूलक पर्यटन र निर्माण उद्योगका साथै आवास विकास कम्पनीहरूका लागि सरल र सुलभ तरिकाले कार्यशील पुँजी कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। दुर्गम र पहाडी क्षेत्रमा खाद्यान्न र नुनको सहज आपूर्ति सुनिश्चित गरिनेछ। इन्धनको सहज आपूर्तिको लागि भण्डारण क्षमता विस्तार गरिनेछ। प्रदूषण नियन्त्रण र पेट्रोलको आयात न्यूनीकरण गर्न बायोइथानोल मिश्रण गर्ने व्यवस्था मिलाइनेछ। अम्लेगञ्ज लोथर पेट्रोलियम पाइपलाइन विस्तार तथा भण्डारण स्थल निर्माण कार्य अगाडि बढाइनेछ। सिलगढी चाराली अन्तर्देशीय पेट्रोलियम पाइपलाइन तथा भण्डारण निर्माण सुरु गरिनेछ। कालोबजारी, एकाधिकार, सिन्डिकेट र कृत्रिम अभाव सृजना गर्ने जस्ता अनुचित क्रियाकलाप नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइनेछ। उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गरिनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि रु 10 अर्ब 14 करोड विनियोजन गरेको छु। पर्यटन पूर्वाधार र सम्पदा संरक्षण। पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणका माध्यमबाट नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा ब्रान्डिङ गरिनेछ। छिमेकी मुलुकका पर्यटकहरूलाई लक्षित गरी प्रवर्धनका विशेष प्याकेज सञ्चालन गरिनेछ। पर्यटन, पर्वतीय तथा साहसिक पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटनका प्रमुख गन्तव्य स्थलहरूमा पर्यटक लक्षित सेवा विस्तार गरिनेछ। प्राकृतिक, सांस्कृतिक, साहसिक, चलचित्र, आरोग्य र खेलमा आधारित पर्यटन प्रबन्धनका कार्यक्रम सञ्चालन गरिनेछ। स्थलमार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिनेछ। पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। राष्ट्रिय निकुञ्ज, आरक्ष्य तथा संरक्षित क्षेत्रमा जङ्गल सफारी, पदयात्रा, पर्यटकीय पूर्वाधार विकासमा जोड दिनेछ। प्रमुख पर्यटकीय क्षेत्रमा हिल स्टेसन, होटल, लज, रिसोर्ट लगायतका पर्यटन पूर्वाधार निर्माणका लागि वन क्षेत्र लगायत सरकारी समितिको जमिन लिजमा दिने व्यवस्था गरिनेछ। निजी क्षेत्रसँगको सहकार्य र पर्यटन बोर्डको सहजीकरणमा पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उच्च पहाडी तथा हिमाली क्षेत्रको पर्यटन प्रवर्धन गर्न सुरक्षित पर्यटन पदमार्गको विकास गरिनेछ। शुक्लाफाटा, खप्तड, बर्दिया, रारा, लुम्बिनी, मुक्तिनाथ, सौराहा, गोसाइकुण्ड, जनकपुरधाम, कालिन्चोक, कोसीटपु, सगरमाथा, केचना, पाथिभरा पदयात्रा सञ्चालन गरिनेछ। त्यस्तै गरी खप्तड, रामारोसन, बडीमालिका, बुढीनन्दा, रारा, स्वर्गद्वारी र मुक्तिनाथसम्मको पर्यटन पदमार्गको विकास गरिनेछ। हिमाल आरोही तथा पदयात्रीको सुरक्षा र आकस्मिक उद्धारको भरपर्दो व्यवस्था मिलाइनेछ। होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह आयकर तथा विद्युत महसुलमा छुट दिइनेछ। होटल, मोटल, रेस्टुरेन्ट, जङ्गल सफारी लगायतका पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूका लागि सेवा शुल्कका माध्यमबाट प्रोत्साहन गर्न कानुनी व्यवस्था गरिनेछ। सगरमाथा, पशुपति, लुम्बिनी, जनकपुरधाम, मुक्तिनाथ, स्वर्गद्वारी, रारा, खप्तड लगायतका प्रमुख धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्य स्थलहरूमा पूर्वाधार विकास गरिनेछ। लुम्बिनी क्षेत्रको संरक्षण, विकास र प्रवर्धन गर्न बृहत लुम्बिनी गुरुयोजना तयार गरी कार्यान्वयन लगिनेछ। स्वयम्भूनाथ, हनुमानढोका, पशुपतिनाथ र बौद्धनाथ क्षेत्रमा सन्ध्याकालीन पदमार्ग विकास गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्ग नजिकका आकर्षक स्थलहरूमा पर्यटन पूर्वाधारको विकासमा जोड दिइनेछ। कर्णाली, भेरी, गण्डकी, त्रिशुली, कोशी लगायतका प्रमुख नदीहरूमा र्याफ्टिङ लगायतका पर्यटन पूर्वाधारका क्रियाकलाप सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायमा छुट्याई संस्थागत सुदृढीकरण गरिनेछ। आगामी आर्थिक वर्षभित्र नेपाललाई हवाई उडान सुरक्षा सूचीबाट बाहिर ल्याउन आवश्यक कार्य गरिनेछ। आन्तरिक हवाई सेवालाई थप सुरक्षित र पहुँचयोग्य बनाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो यात्रु चापलाई व्यवस्थापन गर्न क्षमता विस्तार गरी बुटिक विमानस्थलमा विकास गर्न रु 4 अर्ब 15 करोड विनियोजन गरेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबमा विकास गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटक र श्रमिकहरूको लागि किफायती हुने गरी सञ्चालनमा ल्याउन विमानस्थल परिसरमा आवश्यक सुविधा उपलब्ध गराइनेछ। यस विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्न विशेष सहुलियत दिइनेछ। नेपालमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिरहेका वायु सेवा कम्पनीहरूलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित सङ्ख्यामा उडान सञ्चालन गर्न थप प्रोत्साहन र सहुलियत दिइनेछ। वैकल्पिक विकास वित्तको उपयोग गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। झापाको भद्रपुर, दाङको टरी गाउँ, ताप्लेजुङको सुकिटार विमानस्थलको क्षमता विस्तार गरिनेछ।
सुर्खेतमा प्रादेशिक विमानस्थलको पूर्व तयारी सम्पन्न गरी निर्माण कार्य थालनी गरिनेछ। तेह्रथुमको चुहान डाँडा, डडेलधुराको अजयमेरु र उदयपुरको सगरमाथा विमानस्थलको विस्तृत आयोजना प्रतिवेदन तयार गरिनेछ। आन्तरिक विमानस्थलको पूर्वाधार विकासका लागि रु 50 करोड छुट्याएको छ। उडान चाप कम भएका आन्तरिक विमानस्थलको वैकल्पिक प्रयोग योजना बनाइनेछ। निजी क्षेत्रसँगको साझेदारीमा यस्ता विमानस्थलहरूलाई हवाई उड्डयन सम्बन्धी तालिम तथा प्याराग्लाइडिङ, प्यारासुट, अल्ट्रालाइट, स्काई ड्राइभिङ जस्ता साहसिक पर्यटनमा प्रयोग गरिनेछ। नयाँ आन्तरिक विमानस्थलको निर्माण र विस्तार गर्दा आर्थिक तथा व्यावसायिक सम्भाव्यतालाई मुख्य आधार बनाइनेछ। नेपालको प्राचीन इतिहास, संस्कृति र पुरातात्विक सम्पदाको संरक्षण गरिनेछ। अर्घाखाँचीको पणेनामा संस्कृत व्याकरणका प्रतिपादक पाणिनि ऋषिको स्मृतिमा पाणिनि ज्ञान उद्यान निर्माण गरिनेछ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका अभिलेखहरूको डिजिटल अर्काइभ गर्न आवश्यक बजेट छुट्याएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि रु 13 अर्ब 28 करोड बजेट विनियोजन गरेको छ। वन तथा वातावरण। वन क्षेत्रको संरक्षण र वन पैदावारलाई राष्ट्रिय स्रोतको रूपमा सदुपयोग गरिनेछ। पर्यावरण र जैविक विविधतामा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको व्यावसायिक उपयोग र दिगो व्यवस्थापन गरिनेछ। वन क्षेत्रको भोगाधिकार दिँदा नाप जाँच गरिएका रुखहरू कटान गर्नु अघि पुनः नाप जाँच गर्नुपर्ने व्यवस्था हटाइनेछ। सुकेका तथा ढलापडा रुखलाई सङ्कलन गरी प्रयोगमा ल्याइनेछ। देशभित्रको काठ र काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन र उपभोग बढाउन सिजनिङ उद्योगलाई प्रोत्साहन गरिनेछ। पुष्पलाल मध्य पहाडी राजमार्ग आसपासका क्षेत्रमा फर्निचर तथा भेनियर उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। जैविक विविधता र वन्यजन्तुको प्राकृतिक वासस्थान संरक्षण गर्न घाँसे मैदान तथा पानीको स्रोतको व्यवस्थापन गरिनेछ। मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि सामुदायिक विकास, आय आर्जन तथा रोजगारीका कार्यक्रम सञ्चालन गरिनेछ। मानव वन्यजन्तु सहअस्तित्व कायम हुने गरी मध्यवर्ती क्षेत्रको व्यवस्थापन गरिनेछ। जङ्गली हात्तीको आक्रमणबाट हुने जनधनको क्षति रोकथाम गर्न हात्तीको प्राकृतिक मार्गको संरक्षण तथा नियन्त्रणको लागि आधुनिक प्रविधि सहितको सोलर फेन्सिङ प्रयोग गरिनेछ। जडीबुटी उत्पादन, सङ्कलन, प्रशोधन, प्रयोगशाला प्रमाणीकरण र बजारीकरण गरी निर्यात प्रवर्धनमा जोड दिनेछ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको पूर्वाधार विकास र व्यवस्थापन सुधार गरी उत्पादन क्षमता बढाइनेछ। यसका लागि रु 20 करोड विनियोजन गरेको छु। सामुदायिक वन तथा राष्ट्रिय राजमार्गको दायाँ बायाँको क्षेत्रमा फलफुल, जडीबुटी तथा उच्च मूल्यका वनस्पतिको वृक्षारोपण र संरक्षण गर्न समुदायलाई प्रोत्साहित गरिनेछ। समुदायसँगको सहकार्यमा फ्रुट फरेस्ट कार्यक्रम सञ्चालन गरिनेछ। चुरे तथा तराई मधेसको जलचक्रलाई दिगो बनाउन जलाधार क्षेत्रको एकीकृत व्यवस्थापन गरिनेछ। गल्छी तथा सिमसार क्षेत्र संरक्षण, वन क्षेत्रमा वृक्षारोपण तथा प्राकृतिक पुनर्स्थापना र पानीको सञ्चय तथा पुनर्भरणका कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 1 अर्ब 69 करोड विनियोजन गरेको छु। वातावरण तथा जैविक विविधता संरक्षणमा नकारात्मक असर नपर्ने गरी राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र तथा वन क्षेत्रको प्रयोग र विकास आयोजना कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजनाका लागि वन क्षेत्रको प्रयोग गर्दा जग्गा व्यवस्थापन गर्न र रुख हुर्काउन लाग्ने रकमको 1% मात्र वन विकास कोषमा जम्मा गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रियालाई शीघ्र, सरल र सहज बनाइनेछ। आयोजनाको क्षेत्र निर्धारण र वातावरणीय प्रतिवेदन एकैपटक स्वीकृत गर्ने व्यवस्था मिलाइनेछ। प्रतिवेदन स्वीकृत भएपछि कटान गर्नुअघि रुखको सङ्ख्या घटेमा वा 10% बढेमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा सम्मत 2082 मङ्सिर 1 गतेदेखि लागू हुने गरी रोक लगाइएको छ। हाल सञ्चालित उद्योगमा यस अनुरूपको गुणस्तर वृद्धि गर्न दायी प्रतिस्थापनका लागि पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छ। पग्लिँदै गरेका हिमाल, सुक्दै गएका हिमनदी र समग्र इकोसिस्टममा परेको प्रतिकूल प्रभावलाई दृष्टिगत गरी वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु न्यायको सिद्धान्त अनुरूप नेपालको हित संरक्षणका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा पैरवी गरिनेछ। जलवायु कोषहरूमा वित्तीय पहुँच अभिवृद्धि गरिनेछ। सगरमाथा संवादका निष्कर्षहरू कार्यान्वयन गरिनेछ। विश्व समुदायसँगको सहकार्यमा जलवायु अनुकूलनका कार्यक्रमहरूलाई प्रदेश र स्थानीय तहसम्म आन्तरिकीकरण गरिनेछ। कार्बन व्यापारका सबै आयामलाई समेट्ने गरी
नीतिगत स्पष्टता ल्याइनेछ। कार्बन उत्सर्जन न्यूनीकरणका प्रयासबाट सृजना हुने कार्बन क्रेडिटको यथार्थ लेखाङ्कन गरी प्रतिस्पर्धी मूल्यमा अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न आवश्यक तयारी गरिनेछ। ध्वनि, वायु र जल प्रदूषण नियन्त्रणका मापदण्ड लागू गरी जनस्वास्थ्य र पर्यावरण संरक्षणलाई प्राथमिकता दिइनेछ। बढ्दो वायु प्रदूषणको असरलाई कम गर्न राष्ट्रिय वायु गुणस्तर मापदण्ड अद्यावधिक गरी कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा वायु प्रदूषण न्यूनीकरण गर्न कारखानाहरूमा प्रयोग भइरहेको परम्परागत बोइलरलाई विद्युतीय प्रविधिमा रूपान्तरण गर्न निजी क्षेत्रलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। जैविक विविधताको संरक्षण र वन डढेलो रोकथाम तथा नियन्त्रणको लागि समुदाय स्तरमा सचेतना अभियान सञ्चालन गरिनेछ। डढेलो लगाउने व्यक्तिलाई कानुनको दायरामा ल्याउन सूचना दिने र निभाउन योगदान गर्ने व्यक्ति तथा समुदायलाई पुरस्कृत गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 18 अर्ब 61 करोड विनियोजन गरेको छु। सञ्चार तथा डिजिटल पूर्वाधार। सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच कायम गरिनेछ। प्रेस स्वतन्त्रताको प्रवर्धन गरी पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गरिनेछ। नागरिकको वैयक्तिक स्वतन्त्रता र गोपनीयताको हकको रक्षा गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको खोज, अनुसन्धान, विकास र नवप्रवर्धनलाई जोड दिइनेछ। डिजिटल नेपाल फ्रेमवर्कको दोस्रो संस्करण तर्जुमा गरिनेछ। डिजिटल साक्षरताका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। डिजिटल पूर्वाधार निर्माण र इकोसिस्टम विकास गर्न रु 74 करोड विनियोजन गरेको छु। डाटा सेन्टर निर्माण, सञ्चालन र पूर्वाधार विकासमा निजी क्षेत्रसँग साझेदारी गरिनेछ। काठमाडौँमा सूचना प्रविधि पार्क स्थापना गरिनेछ। सूचना प्रविधि क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न मध्य पहाडी क्षेत्रमा डाटा सेन्टर स्थापनाको सम्भाव्यता अध्ययन गरिन्छ। डाटा सेन्टर स्थापना गर्न चाहने स्वदेशी तथा विदेशी कम्पनीलाई जग्गा, अविच्छिन्न विद्युत र सुरक्षा उपलब्ध गराइनेछ। एकीकृत डाटा व्यवस्थापन केन्द्रको स्तरोन्नति गरिनेछ। हेटौडा स्थित डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार तथा कोहलपुरमा निर्माणाधीन डाटा सेन्टर सञ्चालनमा ल्याइनेछ। तथ्याङ्कको भरपर्दो सुरक्षाका लागि क्लाउड पूर्वाधारको स्तरोन्नति गरिन्छ। जियो स्टेशनरी स्याटेलाइट अर्बिटमा नेपालको भू उपग्रह स्थापनाको आधार तयार गरिनेछ। सूचना प्रविधि उद्योगका लागि इकोसिस्टम विकास गरिनेछ। सूचना प्रविधि सेवाको निर्यात प्रवर्धन गर्न नीतिगत व्यवस्था गरिनेछ। कृत्रिम बौद्धिकता र मेसिन लर्निङको अनुसन्धान, प्रयोग र विस्तारका लागि निजी क्षेत्रसँगको सहकार्यमा AI सेन्टर स्थापना गरिनेछ। कृत्रिम बौद्धिकताको व्यावसायिक प्रवर्धनका लागि सहजीकरण गरिनेछ। नेपालको कला, संस्कृति, सभ्यता र मौलिकता, भौगोलिक विविधता झल्किने गरी स्वदेशी तथा विदेशी चलचित्र छायाङ्कन गर्न इन्डोर तथा आउटडोर स्टुडियो निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। नेपाल दूरसञ्चार प्राधिकरणको पुनर्संरचना गरिनेछ। सूचना प्रविधिको पहुँच विस्तार गरी डिजिटल डिभाइड न्यूनीकरण गरिनेछ। ब्रोडब्यान्ड सेवाको विस्तार गरिनेछ। देशभर 4G सेवाको विस्तार तथा गुणस्तर सुधार गरिनेछ। काठमाडौँ उपत्यका र ठुला शहरी क्षेत्रमा 5G सेवा सुरुवात गरिनेछ। मोबाइल सेवाको सेटहरूको अवैध आयात र प्रयोगमा रोक लगाउन IMEI दर्ता गर्नुपर्ने व्यवस्था गरेको छु। सार्वजनिक निकायमा सूचना प्रविधि पूर्वाधारमा एकरूपता ल्याउन हार्डवेयर र सफ्टवेयरको मापदण्ड तयार गरिनेछ। सार्वजनिक निकायहरूले स्वदेशमा विकास भएका सूचना प्रविधि सफ्टवेयर उपयोगलाई प्राथमिकता दिनुपर्ने व्यवस्था गरिनेछ। सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय पहुँच विस्तार गर्न NTV वर्ल्ड च्यानल र PSB डिजिटल प्लेटफर्म सञ्चालन गरिनेछ। दूरसञ्चार तथा प्रसारण सेवामा विद्यमान OTT सेवाको नियमन गर्न कानुनी व्यवस्था गरिनेछ। विज्ञापनलाई मापदण्डमा आधारित, मर्यादित र व्यवस्थित बनाइनेछ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाइनेछ। साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न आवश्यक पूर्वाधार र जनशक्ति तयार गरिनेछ। साइबर सुरक्षा जोखिम आकलन गरी त्रैमासिक रूपमा सुरक्षा एडभाइजरी जारी गरिनेछ। सुरक्षण मुद्रण केन्द्रको पूर्वाधार निर्माण सम्पन्न गरी मुद्रण कार्य प्रारम्भ गरिनेछ। विद्युतीय व्यापार विस्तार र लजिस्टिक सेवा सञ्चालन गर्न हुलाक सम्बद्ध निकायहरूबीच अन्तर आबद्धता कायम गरिनेछ। हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाकमा विकास गरिनेछ। सञ्चार तथा प्रविधि मन्त्रालयको लागि रु 7 अर्ब 72 करोड विनियोजन गरेको छु। श्रम, रोजगार तथा सामाजिक सुरक्षा। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गरिनेछ।
राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 79 करोड विनियोजन गरेको छु। रोजगारीको खोजीमा रहेका सिपयुक्त व्यक्तिको विवरण अद्यावधिक गरी श्रम बजारमा जोड्न रोजगार पोर्टल सञ्चालन गरिनेछ। निजी क्षेत्रका छाता सङ्गठनहरूसँगको सहकारीमा सबै प्रदेशमा रोजगार मेला सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन श्रम गन्तव्यको विविधीकरण गरिनेछ। श्रम कूटनीतिको माध्यमबाट थप मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा जाने महिलाको कार्यस्थलको सुरक्षा र सेवा सुविधा सुनिश्चित हुने गरी गन्तव्य मुलुकहरूसँग थप सम्झौता गरिनेछ। श्रम स्वीकृति सरल ढङ्गले प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रदेशबाट श्रम सम्बन्धी अनलाइन सेवा प्रवाह गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका जनशक्तिको सिप, पुँजी र प्रविधि उपयोग गरी स्वरोजगार प्रवर्धन र उत्पादन वृद्धि गर्न श्रमिकबाट उद्यमी कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छु। स्वदेशी उद्योगको मागको आधारमा आवश्यक जनशक्ति उत्पादन गर्न पाठ्यक्रम परिमार्जन गरी अन द जब तथा एप्रेन्टिसशिप कार्यक्रम सञ्चालन गरिनेछ। उद्योगका लागि आवश्यक पर्ने सिपयुक्त जनशक्ति आपूर्ति गर्न विश्वविद्यालय, प्राविधिक शिक्षालय र व्यावसायिक तालिम केन्द्रसँगको समन्वयमा प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गरिनेछ। 6 महिनाभन्दा कम अवधिको व्यावसायिक तथा सिप विकास तालिम राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान र प्रदेश स्तरबाट सञ्चालन गरिनेछ। तालिमको गुणस्तर सुनिश्चित गर्न पाठ्यक्रम र प्रयोगात्मक शिक्षणको एकीकृत मापदण्ड लागू गरिनेछ। मर्यादित श्रम अभ्यास, असल श्रम सम्बन्ध र उत्पादकत्व अभिवृद्धि गर्दै श्रमिकको हक हितको सुरक्षा गरिनेछ। सबै नेपालीलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। नियमित आय आर्जन गर्ने व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा समेट्दै लगिनेछ। छरिएर रहेका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी समन्वयिक दिगो र व्यवस्थित बनाइनेछ। सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्रलाई क्रमशः अनिवार्य बनाइनेछ। ज्येष्ठ नागरिक, अपङ्गता भएका र अशक्त व्यक्तिलाई घुम्ती टोली मार्फत राष्ट्रिय परिचय पत्र उपलब्ध गराइनेछ। सङ्घीय सरकारबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रमहरूमा प्रदेश र स्थानीय तहबाट रकम थप गर्न र उस्तै प्रकृतिका कार्यक्रम मार्फत दोहोरो सुविधा दिन पाइने छैन। सामाजिक सुरक्षा सुविधाको एकीकृत प्रतिवेदन प्रणाली विकास गरिनेछ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि रु 1 खर्ब 9 अर्ब विनियोजन गरेको छु। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि रु 4 अर्ब 28 करोड विनियोजन गरेको छु। गुणस्तरीय शिक्षा र मानव पुँजी विकास। आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गरिनेछ। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाइनेछ। प्रत्येक जिल्लामा कम्तीमा 1 विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता विद्यालयले अन्य विद्यालयको नतिजा सुधारका लागि सहयोग गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमको लागि प्रति विद्यालय रु 25 लाख अनुदान प्रदान गरिनेछ। शिक्षक र विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिनेछ। नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइनेछ। गाविका विद्यालयहरूका लागि प्रोत्साहन अनुदानको व्यवस्था गरेको छ। शिक्षक दरबन्दीको पुनरावलोकन गरिनेछ। शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको प्रबन्ध गरिनेछ। संस्थागत सामाजिक उत्तरदायित्वको दायरा विस्तार गरी विद्यालय शिक्षाको नतिजा र गुणस्तर सुधारमा समेत प्रयोग गर्न सक्ने नीति लिइनेछ। सामुदायिक र संस्थागत विद्यालयका सफल व्यवस्थापन अभ्यासलाई अन्य सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सदुपयोग गरिनेछ। अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्कको स्थापना गरिनेछ। स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गरिनेछ। शिक्षा क्षेत्रका सशर्त अनुदान कार्यक्रमलाई क्रमशः वित्तीय समानीकरण अनुदानमा रूपान्तरण गरिनेछ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट गर्ने प्रबन्ध मिलाइनेछ। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड विनियोजन गरेको छु। यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुनेछन्। विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरेको छु। यसबाट 13 लाख छात्रा लाभान्वित हुनेछन्। लक्षित समुदाय र विकट हिमाली जिल्लाका विद्यार्थीलाई प्रदान गर्दै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। मुसहर, डोम र चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षामा उत्प्रेरणा छात्रवृत्ति प्रदान गरिनेछ। छात्रवृत्तिका लागि 2 अर्ब 44 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा कार्यरत
प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक बापत सङ्घीय सरकारबाट उपलब्ध गराउँदै आएको सशर्त अनुदान वृद्धि गरेको छु। यसका लागि रु 10 अर्ब 16 करोड विनियोजन गरेको छु। नेपाली मौलिकतामा आधारित शिक्षण सिकाइ प्रणाली विकास गरिनेछ। विद्यालय शिक्षामा भर्चुअल शिक्षण प्रणालीलाई उपयोग गरिनेछ। शिक्षाको गुणस्तर वृद्धि गर्न डिजिटल सिकाइ पोर्टलको विकास गरिनेछ। अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पूरा गर्न छात्रावासको प्रबन्ध गरिनेछ। राष्ट्रिय नियमन मापदण्ड तयार गरी निजी विद्यालयको समेत प्रभावकारी अनुगमन गरिनेछ। गुरुकुल, गुम्बा, मदरसा लगायतका परम्परागत शिक्षा पद्धतिको विषयगत र शैलीगत विशिष्टता संरक्षण र प्रवर्धन गरिनेछ। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा 1500, पहाडमा 1000 र हिमालमा 500 भन्दा बढी विद्यार्थी संख्या भएका विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराइनेछ। निर्माणाधीन नमुना विद्यालयहरूको निर्माण कार्य सम्पन्न गरिनेछ। यसका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु। उच्च शिक्षालाई अनुसन्धानमा लक्षित बनाइनेछ। उच्च शिक्षा सम्बन्धी छाता ऐन निर्माण गरी विश्वविद्यालयहरूको सञ्चालनमा एकरूपता कायम गरिनेछ। अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन र रोजगार बजार अनुसारको जनशक्ति विकास गर्न जोड दिइनेछ। विश्वविद्यालयहरूका विभाग एवं संकायहरूको पुनर्संरचना गरिनेछ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षाको सुदृढ नियमनकारी निकायमा विकास गरिनेछ। विश्वविद्यालयहरूलाई विद्यार्थी संख्या, शैक्षिक गुणस्तर र पूर्वाधारको आवश्यकताका आधारमा अनुदान उपलब्ध गराइनेछ। शैक्षिक सत्र अगावै शैक्षिक क्यालेन्डर प्रकाशित गर्ने र कार्यान्वयनको अनुगमन गर्ने र सोको पालना नगर्ने विश्वविद्यालयको अनुदान रोक्ने व्यवस्था गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनको काम अगाडि बढाइनेछ। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। विदेशी योगमा हिमालयन आयुर्वेदिक विश्वविद्यालयको पूर्वाधार निर्माण गरिनेछ। विश्वविद्यालयहरूमा विदेशी विद्यार्थी समेत आकर्षित गर्ने नीति लिइनेछ। शैक्षिक क्यालेन्डर अवधिभरको लागि विदेशी विद्यार्थीलाई निःशुल्क भिसा उपलब्ध गराइनेछ। त्यस्ता विद्यार्थीका अभिभावकलाई बहुप्रवेश भिसाको व्यवस्था मिलाइनेछ। सरकारी स्वास्थ्य प्रणालीमा आवश्यक पर्ने विषय र संख्या अनुरूप जनशक्ति उत्पादन गर्न छात्रवृत्ति उपलब्ध गराइनेछ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आएको सिफारिस बमोजिम मेडिकल शिक्षामा प्रदान गरिँदै आएको छात्रवृत्तिलाई गरिब, जीवनदार र अति दुर्गम क्षेत्रका विद्यार्थी लक्षित बनाइनेछ। बर्दिवास, बुटोल, सुर्खेत र डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजहरूको पूर्वाधार निर्माण कार्य अघि बढाउन रु 56 करोड विनियोजन गरेको छु। चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, नर्सिङ लगायतका प्राविधिक विषयमा जनशक्तिको अभाव हुन नदिन विद्यमान मापदण्ड पुनरावलोकन गरी अध्ययन कोटा वृद्धि गरिनेछ। विद्यालय शिक्षा पूरा गरेका विद्यार्थीलाई नतिजाको आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा र विश्वविद्यालय शिक्षामा आबद्ध हुन प्रोत्साहित गरिनेछ। उच्च शिक्षा अध्ययन गर्न नसकेका युवाहरूलाई सिपमूलक तालिमका माध्यमबाट उद्यमशील बनाइनेछ। आगामी वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम प्रदान गरिनेछ। प्रत्येक प्रदेशमा एक प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयमा स्तरोन्नति गरिनेछ। साधारण विद्यालयका प्राविधिक धारका विद्यार्थीले सिप विकासका लागि त्यस्ता शिक्षालयको पूर्वाधार सुविधाको उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गरिनेछ। उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घण्टा कामको न्यूनतम जेलासहित कमाउँदै पढ्दै हप्तामा 20 घण्टा कामको न्यूनतम जेलासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको लागि रु 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरेको छु। निरोगी नेपाल, स्वस्थ नेपाली। स्वच्छ आहार, योग, ध्यान, व्यायाम र सकारात्मक सोचसहितको जीवनशैली विकास गर्न निरोगी नेपाल अभियान सञ्चालन गरिनेछ। आम नागरिकलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। विशिष्टीकृत स्वास्थ्य सेवाको दायरा विस्तार गर्न सक्षम जनशक्ति, आधुनिक उपकरण र पूर्वाधारमा लगानी वृद्धि गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गरिनेछ। यस सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन र दायरा विस्तार गरिनेछ। बिमितहरूको सुविधा थैली क्रमशः वृद्धि गर्दै लगिनेछ। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बीमामा एकीकृत गरिनेछ। बिमितहरूलाई फरक पोलिसी
छनौटको सुविधा उपलब्ध गराइनेछ। बिमा सुविधाको दुरुपयोग हुन नदिन दोहोरोपना हटाइनेछ। चुहावट नियन्त्रण र संस्थागत सुशासन कायम गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, अति विपन्न तथा अल्पसंख्यक समुदायको बिमा सुविधालाई निरन्तरता दिइनेछ। स्वास्थ्य बिमा कार्यक्रमका लागि रु 10 अर्ब विनियोजन गरेको छु। साथै हालसम्म बाँकी रहेको भुक्तानी दाबी रकम तेस्रो पक्षबाट परीक्षण गराई यसै आर्थिक वर्षमा फरफारक गर्ने व्यवस्था मिलाएको छु। उच्च रक्तचाप, मुटु, मधुमेह, मृगौला, कलेजो र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरणसहित विशिष्ट सेवा विस्तार गरिनेछ। साथै प्रदेशमा मुटु रोग र क्यान्सर रोगको उपचार विस्तार गरिनेछ। फागुन महिनामा नसर्ने रोगको सघन स्क्रिनिङ गर्ने व्यवस्था मिलाइनेछ। आधारभूत स्वास्थ्य सेवा र आधारभूत अस्पतालबाट निःशुल्क उपलब्ध हुँदै आएका औषधिहरूको आपूर्ति सुनिश्चित गरिनेछ। वितरण गरिएका औषधिको अभिलेख राख्ने र वेबसाइटमा प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि रु 2 अर्ब 6 करोड विनियोजन गरेको छु। संक्रामक रोग र महामारीबाट सृजना हुने स्वास्थ्य आपतकालीन अवस्थाको पूर्व तयारी एवं प्रतिकारलाई प्रभावकारी बनाउन र डेङ्गी लगायत कीटजन्य रोगको नियन्त्रण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। थारू समुदायमा गम्भीर स्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल एनिमिया रोगको निदान तथा उपचारका लागि नवीनतम प्रविधि अवलम्बन गरिनेछ। स्वदेशमै जलनको गुणस्तरीय उपचार सेवा प्रदान गर्न सबै प्रदेशका एक सरकारी अस्पतालमा विशिष्टीकृत जलन उपचार विभाग सञ्चालन गरिनेछ। वीर अस्पतालमा जलनको सघन उपचारका लागि आधुनिक कक्ष विस्तार गरिनेछ। कीर्तिपुर जलन अस्पताल, धुलीखिल अस्पताल, काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ, तिलगङ्गा र रण अङ्गिका आँखा अस्पतालहरूको सेवा तथा गुणस्तर वृद्धि गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। निर्माणाधीन आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न गरिनेछ। निर्माण सम्पन्न भएका अस्पतालहरूलाई स्थानीय तह र समुदायको सहकार्यमा सञ्चालन गरिनेछ। यसका लागि रु 11 अर्ब 24 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचका लागि टेलिमेडिसिन र डिजिटल हेल्थ सेवाको विस्तार गरिनेछ। अत्याधुनिक स्वास्थ्य सेवाको लागि रोबोटिक प्रविधि तथा कृत्रिम बौद्धिकताको उपयोग गरिनेछ। वीर अस्पतालबाट अन्तर्राष्ट्रिय स्तरको चिकित्सा शिक्षा र अत्याधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउन पूर्वाधार निर्माण उपकरण र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छु। कान्ति बाल अस्पताललाई बाल स्वास्थ्य सेवाको सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गरिनेछ। पाठेघर तथा स्तन क्यान्सर र पाठेघर खस्ने रोगको निःशुल्क परीक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालिका लक्षित HPV खोप तथा 14 वर्ष मुनिका बालबालिकालाई निःशुल्क क्यान्सर उपचार गर्न रकम विनियोजन गरेको छु। गर्भवती, सुत्केरी तथा नवजात शिशुको जीवन रक्षाका लागि आमा सुरक्षा कार्यक्रम, 16,000 दिन र विपन्न नागरिकका लागि सामूहिक स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रु 13 अर्ब 82 करोड विनियोजन गरेको छु। सबै प्रदेशमा अटिजम तथा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको पहिचान, उपचार र पुनर्स्थापनाका लागि सेवा प्रारम्भ गरिनेछ। मनोसामाजिक परामर्श र सचेतना कार्यक्रम मार्फत मानसिक स्वास्थ्य समस्या निराकरण गरिनेछ। मानसिक अस्पताल लगनखेलको क्षमता विस्तार गरिनेछ। काठमाडौँ उपत्यका स्थित केन्द्रीय अस्पतालमा मस्तिष्क, मेरुदण्ड तथा स्नायु रोगको गुणस्तरीय उपचारका लागि राष्ट्रिय न्युरोसाइन्स केन्द्र स्थापना गरिनेछ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सबै प्रकारका नमुना परीक्षण हुने अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालामा स्तरोन्नति गर्न पूर्वाधार विकास, यन्त्र उपकरण र जनशक्ति व्यवस्थापन गरिनेछ। यसबाट नमुना परीक्षणका लागि विदेशमा पठाउनु पर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएको छु। आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी, अक्युपञ्चर, आम्ची लगायतका वैकल्पिक उपचार पद्धतिलाई प्रवर्धन गरिनेछ। सिंहदरबार वैद्यखानाको उत्पादन क्षमता विस्तार गरिनेछ। राष्ट्रिय आयुर्वेद पञ्चकर्म योग सेवा केन्द्र सञ्चालनमा ल्याइनेछ। नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहमा विस्तार गरिनेछ। सुपथ मूल्यमा आधारित औषधि उपलब्ध गराउन नियमन क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय औषधि प्रयोगशालाको क्षमता विस्तार गरी सबै प्रकारका औषधिको गुणस्तर जाँच गरिनेछ। अत्यावश्यक औषधिको स्वदेशमै उत्पादन बढाउन सहजीकरण गरिनेछ। राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिमा जनसाङ्ख्यिक लाभको उपयोग गरिनेछ। विकास उकालो चढ्ने, मान्छे ओह्रालो झर्ने अवस्थालाई बदल्न ग्रामीण अर्थतन्त्रमा उत्पादन र रोजगारीका अवसरहरू सृजना गरिनेछ। बसाइ सरालाई व्यवस्थित गर्ने र जनसङ्ख्या वृद्धि दरलाई प्रतिस्थापन दरभन्दा कम हुन नदिने नीति लिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि रु 95 अर्ब 81 करोड विनियोजन गरेको छु। युवा तथा खेलकुद। युवा जनशक्तिलाई आत्मअनुशासन र सेवाभावका साथ
राष्ट्र निर्माणमा परिचालित हुन अभिप्रेरित गरिनेछ। मुलुकको आर्थिक सामाजिक विकास र सेवा प्रवाहमा युवाको योगदान वृद्धि गरिनेछ। राष्ट्रिय युवा परिषदको समन्वयमा 16 वर्षमाथिका युवालाई निश्चित मापदण्डका आधारमा राष्ट्रिय स्वयंसेवक परिचय पत्र प्रदान गरिनेछ। उनीहरूलाई तालिम र प्रशिक्षणबाट योग्य बनाई शिक्षा, स्वास्थ्य, सामाजिक जागरण, वातावरण संरक्षण, विपदमा उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालन गरिनेछ। शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र र परियोजना प्रस्तावको आधारमा बिना धितो 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। खेल पूर्वाधारको निर्माण र खेलाडीको व्यावसायिकता विकासको लागि लगानी बढाउँदै लगिनेछ। खेलाडीमा म जित्न सक्छु भन्ने उच्च मनोबल विकास गर्न निरन्तर प्रशिक्षण र प्रतियोगिता सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन र खेल प्रतियोगिता प्रवर्धन गर्न निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गरिनेछ। त्यस्ता खेल पूर्वाधारका लागि सडक, खानेपानी र बिजुलीको पहुँच सुनिश्चित गरिनेछ। झापाको दमकमा सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण गरिनेछ। खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माण गरिनेछ। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला, मोरङको गिरिजाप्रसाद कोइराला रङ्गशाला, कैलालीको फाफ्ला क्रिकेट रङ्गशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माण गर्न रु 42 करोड विनियोजन गरेको छु। कीर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तरोन्नति गर्न रु 40 करोड विनियोजन गरेको छु। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट गरिने मूल्याङ्कनका आधारमा चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सृजित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था गरेको छु। खेल पूर्वाधार निर्माण गर्न बजेटमा उल्लेखनीय वृद्धि गरेको छु। सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न रु 54 करोड विनियोजन गरेको छु। राष्ट्रिय एन्टी डोपिङ एजेन्सी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीलाई प्रोत्साहन गरिनेछ। यस्ता खेलाडी र उनीहरूका सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गरिनेछ। खेलाडी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धि गर्न महिला लक्षित प्रशिक्षण तथा अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट महिला खेलाडीका लागि पुरस्कारको विशेष व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न बजेट व्यवस्थापन गरेको छु। बालबालिका तथा युवा युवतीलाई स्काउटका माध्यमबाट कर्तव्यपरायण, अनुशासित, स्वावलम्बी, चरित्रवान र सुयोग्य बनाई सामाजिक सेवा र उद्धार कार्यमा परिचालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयका लागि रु 6 अर्ब 8 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक राष्ट्रिय जीवनका सबै क्षेत्रमा महिलाको भूमिका प्रभावकारी बनाइनेछ। लैङ्गिक विभेदको अन्त्य, नेतृत्व क्षमताको विकास र सशक्तिकरणमा जोड दिइनेछ। सार्वजनिक क्षेत्रका कार्यकारी तहमा 33% महिला सहभागिता सुनिश्चित गर्न नीतिगत र संरचनागत सुधार गरिनेछ। महिलामाथि हुने सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा समानताको हक सुनिश्चित गर्न प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको शैक्षिक तथा आर्थिक अवस्थामा सुधार गरी आत्मविश्वास र स्वाभिमान अभिवृद्धि गरिनेछ। गर्भवती तथा सुत्केरी महिला र बालबालिका लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय महिला उत्थान कार्यक्रम मार्फत ज्यान जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको निःशुल्क हवाई उद्धार गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। महिला लक्षित उद्यमशीलता प्रवर्धनको माध्यमबाट रोजगारी तथा स्वरोजगारीका अवसर वृद्धि गरिनेछ। महिलाको नाममा उद्योग, व्यवसाय वा कम्पनी दर्ता वा नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। गृहिणी महिलाको श्रम र सिपलाई साना तथा घरेलु उद्यमसँग जोड्न क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। संविधान प्रदत्त बाल अधिकारको प्रत्याभूति र बालबालिकाको सर्वाङ्गीण विकास गर्न शिक्षा, स्वास्थ्य, पोषण, मनोरञ्जन तथा सामाजिक संरक्षणका अवसरहरू उपलब्ध गराइनेछ। बाल उद्यान निर्माण गर्न स्थानीय तहसँग साझेदारी गरिनेछ। सडक बालबालिका मुक्त राष्ट्रिय अभियानलाई निरन्तरता दिइनेछ। बेवारिसे, परित्यक्त र अभिभावकविहीन बालबालिकाको संरक्षण, पारिवारिक पुनर्मिलन, सामाजिक पुनर्स्थापना र वैकल्पिक हेरचाहको व्यवस्था मिलाइनेछ। बाल सुधार गृहको क्षमता विस्तार गरिनेछ। कुलतमा लागेका बालबालिकालाई असल मार्गमा ल्याउन मनोसामाजिक र वृत्ति परामर्श उपलब्ध गराइनेछ। बाल हेल्पलाइन सेवालाई नागरिक एपसँग आबद्ध गरिनेछ।
ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवलाई पुस्तान्तरण गर्दै लगिनेछ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा तथा स्वास्थ्य उपचारको प्रबन्ध मिलाइनेछ। सहयोगापेक्षी सडक मानवमुक्त अभियानमा जुटेका परोपकारी संस्थाहरूसँग सहकार्य गरिनेछ। अपाङ्गता भएका व्यक्तिको पहिचान र वर्गीकरणको मापदण्ड अद्यावधि गरी परिचय पत्र वितरण प्रणालीलाई व्यवस्थित गरिनेछ। सार्वजनिक सेवालाई अपाङ्गता मैत्री बनाइनेछ। सहाराविहीन, अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना सेवा विस्तार गरिनेछ। मानव बेचबिखन र ओसार पसारको जोखिम नियन्त्रण गर्न सूचना सङ्कलन, निगरानी र जागरणका कार्यक्रम सञ्चालन गरिनेछ। एसिड आक्रमण लगायतका महिला विरुद्ध हुने सबै प्रकारका हिंसा र उत्पीडनप्रति शून्य सहनशीलताको नीति लिइनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको निर्माण कार्य सम्पन्न गरिनेछ। हिंसा पीडित महिलाका लागि मधेस, सुदूरपश्चिम र काठमाडौँ उपत्यकामा पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। यसका लागि रु 62 करोड विनियोजन गरेको छु। समतामूलक, सभ्य र सुसंस्कृत समाजको निर्माणका लागि छुवाछुत तथा भेदभाव विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। यसका लागि सामाजिक अन्तर्मिलन तथा अन्तर्घुलन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। हरेक वर्षको जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइनेछ। बाल श्रम, लैङ्गिक हिंसा, यौन दुर्व्यवहार, बोक्सी आरोप, छाउपडी, महिनावारी विभेद, बाल विवाह लगायतका कुरीति अन्त्य गर्न पारिवारिक तथा सामाजिक जागरणका कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता अपराधमा संलग्न हुनेहरूलाई कानुन बमोजिम दण्डित गरिनेछ। समाज कल्याण परिषद र राष्ट्रिय बाल अधिकार परिषदको पुनर्संरचना गरिनेछ। गैर सरकारी संस्थाहरूलाई राष्ट्रिय प्राथमिकता र स्थानीय आवश्यकता अनुरूप परिचालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रमहरूको अभिलेखीकरण, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाइनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई मर्यादित जीवनयापन गर्न सशक्तिकरण, सचेतना र सामाजिक अन्तर्घुलनका कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 2 अर्ब 8 करोड विनियोजन गरेको छु। स्वच्छ ऊर्जा तथा सिंचाई, मुलुकको समृद्धिमा योगदान पुर्याउन जलस्रोतको दिगो उपयोग, ऊर्जा क्षेत्रको अनुसन्धान र विकासमा जोड दिनेछ। नदी विषन गृह योजना अनुरूपको महत्तम उपयोग, संरक्षण र नियमन गरिनेछ। भूमिगत जलस्रोतको उपयोग र व्यवस्थापनको लागि जल सतह मापन तथा डिजिटाइजेसन गरिनेछ। जलविद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीलाई व्यवस्थित गरिनेछ। ऊर्जा सुरक्षाका लागि विद्युत उत्पादनलाई विविधीकरण गरिनेछ। जलाशययुक्त आयोजनाको निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। जलविद्युत सर्वेक्षण, उत्पादन, प्रसारण र वितरणमा निजी क्षेत्रको लगानी प्रोत्साहित गरिनेछ। ऊर्जा मिश्रणको लागि लघु तथा साना जलविद्युत, सौर्य तथा वायु ऊर्जाको विकास गरिनेछ। औद्योगिक तथा गृहस्थ ग्राहकको लागि ऊर्जाको माग र खपत समयको आधारमा फरक महसुल निर्धारण गरिनेछ। विद्युत आपूर्तिको भरपर्दो व्यवस्था गरी आन्तरिक ऊर्जा खपत बढाइनेछ। आगामी 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको बाँकी काम सम्पन्न गरिनेछ। ऊर्जा उत्पादन वृद्धिको आधारमा विद्युत निर्यात सुनिश्चित गर्न छिमेकी तथा सम्भाव्य मुलुकहरूसँग कूटनीतिक पहल गरिनेछ। क्षेत्रीय विद्युत बजारमा नेपालको उपस्थितिलाई सुदृढ गरिनेछ। विश्वविद्यालय तथा निजी क्षेत्रसँगको सहकार्यमा ग्रिन हाइड्रोजनको सम्भाव्यता अध्ययन गरिनेछ। ग्रिन हाइड्रोजन उत्पादन गर्न स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गरिनेछ। सौर्य तथा वायु ऊर्जा ब्याट्रीमा सञ्चय गरी राष्ट्रिय प्रणालीमा आबद्ध गरेमा जलाशययुक्त आयोजना सरह विद्युत खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। 670 मेगावाट क्षमताको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनाको जग्गा प्राप्तिको काम सम्पन्न गरी निर्माण कार्य सुरु गरिनेछ। अध्ययन सम्पन्न भएको तनहुँ स्थित तल्लो सेती आयोजना सरकारी लगानीमा निर्माण गरिनेछ। बुढी गण्डकी आयोजना सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ। यस आयोजनामा सरकारले गरेको लगानीलाई सियरमा परिणत गरिनेछ। अपर अरुण, किमाथाङका अरुण, नलगाड, फुकोड कर्णाली, उत्तर गङ्गा, तमोर, मुगु कर्णाली, सुनकोशी 3 लगायतका आयोजनाहरूका लागि लगानी ढाँचा निर्धारण गरी निर्माण कार्य आरम्भ गरिनेछ। तामाकोशी 5 आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षभित्र 210 मेगावाट क्षमताको चैनपुर सेती, 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको निर्माण प्रारम्भ गरिनेछ। कर्णाली चिसापानी बहुद्देश्यीय आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न गरी लगानी ढाँचा यकिन गरिनेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन र इच्छुक नेपाली नागरिकको सहलगानीमा उच्च प्रतिफलको सम्भावना भएका आयोजनाहरू निर्माण गरिनेछ। पञ्चेश्वर बहुद्देश्यीय आयोजनाको डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाउन अग्रसरता लिइनेछ।
जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग सङ्गति मिल्ने गरी सब स्टेसन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद संस्था गर्ने नीति लिइनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद संस्था गरिनेछ। राष्ट्रिय प्रसारण प्रणालीदेखि उद्योग स्थलसम्मको वितरण लाइन उद्योग आफैले निर्माण गरेमा व्हिलिङ चार्ज पाउने व्यवस्था गरिनेछ। सघन शहरी क्षेत्रमा विद्युत वितरण लाइन भूमिगत गर्ने कार्यलाई तीव्रता दिइनेछ। खिम्ती 12 विषय लक्ष्मीफेदी, न्यू बुटवल गोरखपुर, दोदोधारा बरेली 400 केबी र चिलिमे केरुङ 200 केबी क्षमताका राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य अघि बढाइनेछ। इनोरुवा पूर्णिमा 400 केबी र चमेलिया जौलजीबी 220 केबी प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माण सुरु गरिनेछ। कर्णाली प्रदेशमा नियमित विद्युत आपूर्तिका लागि कोहलपुर सुर्खेत जुम्ला 132 केबी प्रसारण लाइनको निर्माण 2 वर्षभित्र सम्पन्न गरिनेछ। ऊर्जा निर्यात सम्भाव्यताको आधारमा थप अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिनेछ। प्रसारण लाइन विस्तार र वितरण आयोजनाका लागि रु 13 अर्ब 18 करोड विनियोजन गरेको छु। औद्योगिक क्षेत्र लगायत विद्युतको उच्च माग भएका स्थानमा अविच्छिन्न पर्याप्त र भरपर्दो विद्युत सेवा उपलब्ध गराइनेछ। विद्युत माग कम हुने समयमा निश्चित युनिटभन्दा बढी खपत गर्ने उत्पादनमूलक उद्योगलाई महसुल दरमा थप छुट दिने व्यवस्था गरी मिलाएको छु। परम्परागत ऊर्जा र एलपी ग्यासलाई प्रतिस्थापन गरी स्वच्छ तथा नवीकरणीय ऊर्जाको खपत बढाउन विद्युतीय चुलो लगायतका घरायसी उपकरणको उपयोगलाई प्रवर्धन गरिनेछ। ऊर्जाको घरायसी आवश्यकता विद्युतीय माध्यमबाट पूरा गर्न 7 प्रदेशका 7 शहरमा कम्प्लिट वायरिङ पाइलट प्रोजेक्ट सञ्चालन गरिनेछ। विद्युत आपूर्ति अवरुद्ध भएको सूचना स्वचालित रूपमा वितरण केन्द्रमा प्राप्त हुने र तत्काल मर्मत गरिने व्यवस्था मिलाइनेछ। विद्युत चुहावट न्यूनीकरण गरिनेछ। नेपाल सरकारको लगानीमा निर्माण हुने बहुउद्देश्यीय आयोजनाबाट उत्पादन हुने विद्युत बिक्री गरी सरकारको सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था मिलाइनेछ। रानी जमरा कुलरिया आयोजनाबाट उत्पादन भएको र भेरी बबई तथा सुनकोशी मरिन आयोजनाबाट उत्पादन हुने विद्युत बिक्री गरी प्राप्त हुने रकम नेपाल सरकारको सञ्चित कोषमा दाखिला गरिनेछ। वैकल्पिक ऊर्जाको उत्पादन तथा खपत वृद्धि गरी कार्बन उत्सर्जन घटाइनेछ। सौर्य, जैविक तथा वायु ऊर्जामा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। वैकल्पिक ऊर्जातर्फ रु 2 अर्ब 33 करोड विनियोजन गरेको छु। कृषियोग्य भूमिमा सिंचित क्षेत्र विस्तार गर्न सिंचाई पूर्वाधारको विकास गरिनेछ। बहुउद्देश्य आयोजनाको हेडवर्क्स, नहर, सुरुङ, पावर हाउस र वितरण प्रणाली एकसाथ सम्पन्न हुने गरी निर्माण गरिनेछ। बबई, रानी जमरा कुलरिया, महाकाली, प्रगण्ड बड्कापथ सिंचाई आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। सिक्टा र बृहत दाङ उपत्यका सिंचाई आयोजनाको निर्माणलाई तीव्रता दिइनेछ। यसका लागि रु 8 अर्ब 50 करोड विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन आयोजनाको हेडवर्क्स र पावर हाउस निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न 2 अर्ब 7 करोड विनियोजन गरेको छु। सुनसरी मोरङ, चन्द्रनहर, कमला, नारायणी, गण्डक, राजपुर लगायतका सिंचाई प्रणालीहरूको मर्मत सम्हार, पुनर्स्थापना तथा व्यवस्थापनका लागि रु 1 अर्ब 82 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। बागमती सिंचाई आयोजनाको स्तरोन्नति गरी सुनकोशी मरिन पथान्तरण आयोजनाबाट थप हुने पानीको उपयोगबाट 12 रौतहट सर्लाही, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। यसका लागि रु 2 अर्ब 73 करोड विनियोजन गरेको छु। आगामी 5 वर्षसम्म पहाडी र हिमाली क्षेत्रका कृषियोग्य टारहरूमा लिफ्ट सिंचाई सुविधा विस्तार गरी 4,68,000 हेक्टरमा भरपर्दो सिंचाई सुविधा उपलब्ध गराइनेछ। तराई र भित्री मधेसमा भूमिगत जल सिंचाई सुविधा उपलब्ध गराउन निर्माणाधीन आयोजनाहरू सम्पन्न गरिनेछ। यसका लागि रु 3 अर्ब 31 करोड विनियोजन गरेको छु। नौमुरे बहुउद्देश्यीय आयोजनाका लागि लगानी सुनिश्चित गरी निर्माण कार्य प्रारम्भ गरिन्छ। कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत अध्ययन सम्पन्न गरी निर्माणको ढाँचा यकिन गरिनेछ। तमोर चिस्याङ, सुनकोशी तावा, त्रिशुली लोथर, माडी दाङ, ग्वारखोला बहुउद्देश्यीय आयोजनाको अध्ययन तथा तयारी कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 37 करोड विनियोजन गरेको छु। गुणस्तरीय र भरपर्दो मौसम सूचना प्रणालीको विकास गरिन्छ। जलजन्य विपद व्यवस्थापनका लागि उपयुक्त प्रविधिको प्रयोग र पूर्व जानकारी प्रणाली अवलम्बन गरिनेछ। नदी कटान, डुबान तथा पहिरोको जोखिम व्यवस्थापन गर्न महाकाली, कर्णाली, नारायणी, कोशी लगायतका ठूला नदीहरूमा नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ।
मनसुनजन्य विपद र भूकम्पीय प्रकोपबाट प्रभावित क्षेत्रमा सिंचाई प्रणाली पुनर्निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 5 अर्ब 59 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने जलविद्युत आयोजनाबाट थप 942 मेगावाट विद्युत उत्पादन भई कुल जडित क्षमता 4800 मेगावाट पुर्याइनेछ। त्यसैगरी 732 किलोमिटर डबल सर्किट राष्ट्रिय प्रसारण लाइन निर्माण हुनेछ। आर्थिक वर्ष 2082-83 मा थप 14,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याइनेछ। नदी नियन्त्रणतर्फ 63 किलोमिटर तटबन्ध निर्माण र 270 हेक्टर जग्गा नदी विकास गरिनेछ। ऊर्जा मन्त्रालय तथा सिंचाई मन्त्रालयको लागि रु 86 अर्ब 1 करोड विनियोजन गरेको छु। दिगो गुणस्तरीय र सुरक्षित पूर्वाधार। आधुनिक र गुणस्तरीय पूर्वाधार निर्माण गरी मुलुकको आर्थिक सामाजिक विकासलाई तीव्रता दिइनेछ। सुरक्षित र भरपर्दो आवागमनको लागि दिगो सडक सञ्जालको विस्तार गरिनेछ। द्रुत मार्ग, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधारहरूको निर्माणलाई तीव्रता दिइनेछ। राष्ट्रिय राजमार्गलाई आवश्यकताको आधारमा 2 लेनदेखि 8 लेनसम्मको गतियुक्त र सुरक्षित सडकमा स्तरोन्नति गर्दै लगिनेछ। सडकको नियमित मर्मत समार गरी दिगो रूपमा सञ्चालन गरिनेछ। आर्थिक, प्राविधिक र वातावरणीय दृष्टिले उपयुक्त देखिएका स्थानमा मात्र सडकका लागि नयाँ ट्र्याक खोल्ने नीति लिइनेछ। सडक पूर्वाधार निर्माण गर्दा सुरुङ प्रविधिको प्रयोग विस्तार गर्दै लगिनेछ। आगामी वर्षमा नागढुङ्गा र सिद्धबाबाको सुरुङ मार्गको निर्माण सम्पन्न गर्न रु 2 अर्ब 60 करोड विनियोजन गरेको छु। वन तथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा ओभरपास र अन्डरपास जस्ता वन्यजन्तु मैत्री पूर्वाधार संरचना निर्माण गरिनेछ। शहरी तथा संवेदनशील भू बनोट भएका क्षेत्रमा गुणस्तरीय र दिगो सडक निर्माण गर्न सिमेन्ट, छड, गिट्टी र बालुवा प्रयोग गरी आरसीसी ढलान सहितको कालोपत्री गरिनेछ। यसबाट स्वदेशी निर्माण सामग्रीको खपत वृद्धि हुने र सडक पूर्वाधार टिकाउ हुने विश्वास गरेको छु। बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको विकल्पमा नवीन प्रविधिमा आधारित पोर्टवेको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट छुट्याएको छु। पहाडी तथा हिमाली क्षेत्रमा केबुल कार सञ्चालनलाई प्रोत्साहन गरिनेछ। बिरेठाँटी मुक्तिनाथ केबुल कार निर्माण गर्न निजी क्षेत्रलाई सहजीकरण गरिनेछ। आगामी 2 वर्षभित्र पूर्व पश्चिम राजमार्गको काँकरबिटा लौकई, कमला कञ्चनपुर, कमला बागमती, बागमती पथलैया, बुटवल नारायणघाट, बुटवल गोरुसिंगी खण्डको 422 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गरिनेछ। पूर्व पश्चिम राजमार्गको गड्डाचौकी अत्तरिया खण्ड स्तरोन्नतिको कार्य आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। यसका लागि रु 21 अर्ब 19 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा पर्यटन प्रवर्धन तथा आर्थिक क्रियाकलाप विस्तारको दृष्टिकोणले उच्च सम्भावना रहेको सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ गरिनेछ। यात्राको समय, लागत, दूरी र दुर्घटना घटाउन पुष्पलाल मध्यपहाडी राजमार्गको विद्यमान रेखाङ्कन परिमार्जन गरिनेछ। यस राजमार्गलाई सुरुङ भायाडक्ट प्रविधि सहितको डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्न पूर्व तयारी गरिनेछ। यसका लागि रु 3 अर्ब 94 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्गको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने गरी तराई मधेसको आर्थिक विकास तथा अन्तर आबद्धतालाई सुदृढ गरिनेछ। 2 वर्षभित्र सम्पन्न गरी तराई मधेसको आर्थिक विकास तथा अन्तर आबद्धतालाई सुदृढ गरिनेछ। यसका लागि रु 3 अर्ब 56 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य आर्थिक वर्ष 2083-84 भित्र सम्पन्न गरिनेछ। आगामी वर्ष 37 किलोमिटर सडकमा सबबेस, 4 किलोमिटर सुरुङ र 60 पुलको निर्माण कार्य सम्पन्न गरिनेछ। त्यसका लागि 24 अर्ब 49 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको 9 विषय मुगलिङ खण्डलाई डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा आबु खैरेनी पोखरा सडक खण्ड 4 लेनमा स्तरोन्नति गर्ने काम सम्पन्न गरिनेछ। यसका लागि रु 8 अर्ब 52 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गलाई तराई मधेसका जिल्ला सदरमुकाम हुँदै सीमावर्ती नाका जोड्ने रानी इटारी, वीरगञ्ज पथलैया, बेलैया बुटवल, मोहना पुल अत्तरिया लगायतका 4 लेनका व्यापारिक मार्गको निर्माण सम्पन्न गरिनेछ। कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर निर्माण र स्तरोन्नतिको कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा कर्णाली कोरिडोरको हिल्सा, सिमिकोट तथा खुलालु, पिलुचोर, तुलचस खण्डको सडक स्तरोन्नति गरिनेछ। कर्णाली कोरिडोरको लागि रु 1 अर्ब 27 करोड बजेट व्यवस्था गरेको छु।
कोशी कोरिडोरको खाँदबारी दोभान खण्ड र कालीगण्डकी कोरिडोरको स्तरोन्नति गर्न रु 2 अर्ब 33 करोड विनियोजन गरेको छु। अरुण कोरिडोरको चतरा लिगुवा घाट सडक ट्र्याक खोल्न बजेटको व्यवस्था गरेको छु। झापाको बाहुनडाँगीदेखि डडेलधुराको रूपालसम्म बस्ती र बजारलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माणका लागि 2 अर्ब 51 करोड विनियोजन गरेको छु। अत्तरिया खोडपे दार्चुला सडक खण्डको विस्तृत अध्ययन सम्पन्न गरी डेडिकेटेड डबल लेन स्तरोन्नति गर्ने कार्य सुरु गरिनेछ। महाकाली कोरिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुषार पानी खण्डको स्तरोन्नति गर्न तुषार पानी टिङ्कर खण्डको ट्र्याक खोल्न स्तरोन्नति गर्न र तुषार पानी टिङ्कर खण्डको ट्र्याक खोल्न आवश्यक बजेट छुट्याएको छु। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत खुलालु कालीकोट जुम्ला सडक र सुर्खेत महाबुलेक नागमा गमगढी सडकलाई स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। तालचा रारा सडक कालोपत्र गरिनेछ। गल्छी रसुवा गढी सडक स्तरोन्नतिका लागि 2 अर्ब 56 करोड विनियोजन गरेको छु। रणनीतिक तथा व्यापारिक महत्त्वका तमोर कोरिडोर, दमक चिसापानी सडक, भेरी कोरिडोर, डुम्रे बेसी सडक, सामे सडक, कक्रवा सालजनी सन्धिखर्क ढोरपाटन सडक, शहीद मार्ग, रत्न राजमार्ग, राप्ती राजमार्ग, खुटिया दिपाल लगायतका सडकको स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। काठमाडौँको चक्रपथको कलङ्की वसुन्धरा धोबीखोला सडक खण्डको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिन रु 1 अर्ब 24 करोड विनियोजन गरेको छु। विपदबाट क्षतिग्रस्त बीपी राजमार्ग, अर्नीको राजमार्ग, कान्ति राजपथ मेची राजमार्ग लगायत सडकको पुनर्निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गमा पर्ने सडक पुल निर्माण गर्न रु 3 अर्ब 18 करोड विनियोजन गरेको छु। निर्माणाधीन वैकल्पिक सहायक राजमार्ग र निर्वाचन क्षेत्र रणनीति सडक कार्यक्रम अन्तर्गतका आयोजनालाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सृजित दायित्व फरफार गरिनेछ। यसका लागि रु 21 अर्ब 8 करोड विनियोजन गरेको छु। भौगोलिक अवस्थिति, जनसङ्ख्या, यातायातको चाप र लेन तथा लेन्थका आधारमा सडकको वर्गीकरण गरिनेछ। सवारी साधनको मापदण्ड तर्जुमा गरी सडक दुर्घटना न्यूनीकरण गरिनेछ। प्रमुख सहरहरूमा ट्राफिक सङ्केत चिन्ह र सडकबत्तीको व्यवस्था गरी सवारी चाप व्यवस्थित गरिनेछ। सवारी प्रदूषण मापनका लागि आधुनिक प्रविधिको उपयोग गरिनेछ। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थालाई वातावरण मैत्री बनाउन साझा यातायातलाई थप 100 विद्युतीय बस उपलब्ध गराइनेछ। सार्वजनिक यातायातको यात्रु चापलाई व्यवस्थित गर्न सहरी क्षेत्रमा मास ट्रान्सपोर्ट सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि रिफ्रेस सेन्टर सञ्चालन गरिनेछ। सबै प्रकारका सवारी साधनको नियमित रूपमा फिटनेस टेस्ट हुनुपर्ने व्यवस्था मिलाइनेछ। तेस्रो पक्ष बिमालाई समय सापेक्ष बनाउँदै लगिनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई विश्वसनीय, गुणस्तरीय र दिगो बनाउन प्रोत्साहन गरिनेछ। निजी क्षेत्रलाई चार्जिङ स्टेसन तथा वर्कसप निर्माण गर्न आकर्षित गरिनेछ। काठमाडौँ उपत्यका लगायत ठुला सहरमा स्मार्ट सार्वजनिक यातायात सञ्चालन गर्न निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। सार्वजनिक यातायात प्राधिकरण सञ्चालनमा ल्याइनेछ। प्रदेश स्तरबाट सवारी चालक अनुमति पत्र वितरण हुने व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातलाई आधुनिक र व्यवस्थित गर्न मेट्रो रेल, मोनोरेल जस्ता विकल्पहरूको सम्भाव्यता अध्ययन गरिनेछ। अन्तर्राष्ट्रिय सीमानाकाबाट अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र हेभी इक्विपमेन्टमा प्रचलित कानुन बमोजिम भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात प्रदेश तथा स्थानीय तहले थप शुल्क वा दस्तुर लिन नपाउने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अध्ययन सम्पन्न भएका सुरुङ मार्गहरू दुम्कीवास, बर्दघाट, खुरकोट, चियाबारी, बबई, छिन्चु, मजिमटार, शक्तिखोर, हेम्जा, नयाँ पुल, कुलेखानी, भीमफेदी, धरान, ल्याउतीको निर्माणका लागि स्रोत व्यवस्थापन र अन्य तयारी अगाडि बढाइनेछ। टोखा, छहरे, शिवपुर, भालुबाङ, रानीघाट, भुरीगाउँ, दोलालघाट, चर्नावती, हात्तीसार, बबई सुरुङ मार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। आगामी वर्ष पूर्व पश्चिम राजमार्गलाई आधार मानि स्ट्यान्डर्ड गेज मापदण्डको विद्युतीय रेल मार्ग निर्माण गर्न विस्तृत अध्ययन गरिनेछ। निर्माणाधीन बर्दिवास निजगढ खण्डको रेलमार्गलाई पूर्व पश्चिम विद्युतीय रेलमार्गको मापदण्ड अनुरूप बनाइनेछ। पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने प्रयोजनका लागि अधिग्रहण गर्न रोका राखिएको काँक्रेबिटा इटहरी खण्डको जग्गा फुकुवा गरिनेछ। आगामी आर्थिक वर्षमा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सीमावर्ती दक्षिण नाकाका न्यू जलपाइगुडी, काँक्रेबिटा, नौतनुवा, भैरवा, नेपालगञ्ज रोड नेपालगञ्ज जोड्ने रेलमार्ग निर्माण कार्यको तयारी सुरु गरिनेछ। सडक यातायात
दुर्घटनाबाट हुने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न राष्ट्रिय सडक सुरक्षा मापदण्ड निर्धारण गरिनेछ। प्रमुख राजमार्गमा शीघ्र उद्धारका लागि हेलिकप्टर, विशिष्टीकृत एम्बुलेन्स, ट्रमा उपचार लगायतका आपतकालीन सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सम्भाव्यताको आधारमा अन्तर्देशीय जल यातायातको विकास विस्तार र प्रवर्धन गरिनेछ। कोशी, गण्डकी लगायत नेपालका प्रमुख नदी हुँदै कलकत्ता बन्दरगाहसम्मको जल यातायात सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। आर्थिक वर्ष 2082-83 मा नागढुङ्गा, सिद्धबाबा र काठमाडौँ तराई मधेस द्रुतमार्गमा पर्ने 3वटा सुरुङ मार्गको निर्माण सम्पन्न गरिनेछ। राष्ट्रिय गौरवका र प्रमुख सडक आयोजनामा थप 850 किलोमिटर सडक कालोपत्रे र 171 सडक पुल निर्माण सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1,52 अर्ब विनियोजन गरेको छु। योजनाबद्ध शहरी विकास। नागरिकको सुरक्षित आवासको संवैधानिक हकको प्रत्याभूति गरिनेछ। शहरी विकासलाई उत्पादन वृद्धि, व्यवसाय विस्तार र रोजगारीका अवसरसँग आबद्ध गरिनेछ। सामूहिक आवास विकासको लागि जग्गा प्राप्ति र वित्तीय पहुँच उपलब्ध गराइनेछ। निजी क्षेत्रबाट निर्माण र सञ्चालन हुने सामुदायिक तथा संयुक्त आवास विकासका लागि नीतिगत सहजीकरण गरिनेछ। सम्भाव्यताको आधारमा जग्गा एकीकरण र सुपथ मूल्यका आवास विकास गरिनेछ। स्मार्ट सिटी र इको भिलेज अनुरूपका पूर्वाधार निर्माण गर्न अध्ययन गरिनेछ। जोखिमयुक्त र छरिएका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी सुविधायुक्त एकीकृत बस्तीमा विकास गरिनेछ। बस्तीको मौलिक स्वरूप र स्थानीय वास्तुकलाको प्रवर्धन गरिनेछ। देशभरका 50 बस्तीहरूको संरक्षण र पूर्वाधार सुधारका लागि बजेटको व्यवस्था गरेको छु। निजी क्षेत्रसँगको साझेदारीमा व्यवस्थित सहर विकास गरिनेछ। काठमाडौँ उपत्यकाको ईशान, आग्नेय, तारकेश्वर र डुकुछापमा जग्गा विकास आयोजना सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यका लगायत प्रमुख सहरहरूको सौन्दर्य तथा आधारभूत सेवाको गुणस्तर वृद्धि गर्न युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गरिनेछ। काठमाडौँको शङ्खरापुरमा जहरसिंह पौवा स्टेडियम र गणेशमान सिंह पार्क तथा बुढा नीलकण्ठ गोकर्णेश्वरमा मदन भण्डारी बहुद्देश्य पार्कको निर्माण सुरु गरिनेछ। तनहुँको चुदिरमगामा भानु साहित्य उद्यान निर्माण गरिनेछ। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिनेछ। नवलपरासी पूर्वको जिल्ला सदरमुकाममा पूर्वाधार निर्माणलाई तीव्रता दिन रु 80 करोड विनियोजन गरेको छु। स्थानीय तहका निर्माणाधीन 129 प्रशासकीय भवन सम्पन्न गर्न रु 1 अर्ब विनियोजन गरेको छु। आगामी वर्ष सङ्घीय संसद र सर्वोच्च अदालतको भवन निर्माण सम्पन्न गरिन्छ। पुरातात्विक महत्त्वका शीतल निवास, हरिहर भवन, श्रीमहल र ग्यालरी बैठकको पुनर्निर्माण गरिनेछ। स्थानीय तह र निजी क्षेत्रको साझेदारीमा आधुनिक प्रविधियुक्त फोहोर प्रशोधन केन्द्र स्थापना गरी ऊर्जा मल, ब्रिकेट लगायतका सामग्री उत्पादन गरिनेछ। बागमती लगायत काठमाडौँ उपत्यकाका नदीहरूलाई स्वच्छ बनाउन आवश्यक पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका कोरिडोर सडक विस्तार गर्दै लगिनेछ। यसका लागि रु 3 अर्ब 42 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल राजमार्गका प्रमुख 10 स्थानमा नयाँ सहर निर्माण कार्य अघि बढाउन रु 1 अर्ब 70 करोड विनियोजन गरेको छु। देशभरका विभिन्न सहरी पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि सघन सहरी कार्यक्रम सञ्चालन गर्न रु 5 अर्ब 36 करोड विनियोजन गरेको छु। साथै स्थानीय पुल तथा झोलुङ्गे पुल निर्माणका लागि रु 8 अर्ब 90 करोड विनियोजन गरेको छु। नगर विकासको पुनर्संरचना गरी लगानी क्षमता अभिवृद्धि गरिनेछ। तराई मधेस समृद्धि तथा स्थानीय पूर्वाधार सहयोग कार्यक्रमलाई निरन्तरता दिन रु 1 अर्ब 2 करोड विनियोजन गरेको छु। जनता आवास कार्यक्रम अन्तर्गत 1000 घर निर्माण र सुरक्षित नागरिक आवास अन्तर्गत 5000 घरको फुसको छाना विस्थापन गर्न रु 75 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा 727 किलोमिटर शहरी तथा ग्रामीण सडक कालोपत्री तथा स्तरोन्नति, 46 स्थानीय पुल सडक र 200 झोलुङ्गे पुल निर्माण सम्पन्न हुनेछ। शहरी विकास मन्त्रालयको लागि रु 1,18 अर्ब 34 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई। सबै नेपालीका लागि स्वच्छ एवं गुणस्तरीय खानेपानी उपलब्ध गराइनेछ। समुदायसँगको साझेदारीमा खानेपानी आपूर्तिको दिगो व्यवस्थापन गरिनेछ। काठमाडौँ उपत्यकाको खानेपानी आपूर्ति प्रणालीलाई एकीकृत र व्यवस्थित गरिनेछ। यसका लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय र मेलम्ची खानेपानी विकास समितिलाई एकीकृत गरिनेछ। जलवायु परिवर्तनको असर, बढ्दो सहरीकरण र भूमिगत पानीको अत्यधिक दोहनबाट
खानेपानीका परम्परागत मुहान सुकिरहेको सन्दर्भमा जलाशययुक्त खानेपानी आयोजना, भूमिगत पानीको स्रोतको पुनर्भरण र खानेपानी मुहानको पुनरुत्थानका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्रको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणाली विस्तार गरिनेछ। यसका लागि रु 6 अर्ब 37 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा तराई मधेसका 280 अधुरा खानेपानी आयोजना निर्माण कार्य सम्पन्न गरी स्थानीय तहमा हस्तान्तरण गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गरिनेछ। विपदबाट क्षतिग्रस्त खानेपानी आयोजनाहरूको मर्मत तथा पुनर्स्थापना गरिनेछ। यसका लागि रु 41 करोड विनियोजन गरेको छु। जलवायु अनुकूलित खानेपानी आयोजना अन्तर्गत 184 आयोजना निर्माण गर्न रु 3 अर्ब 85 करोड विनियोजन गरेको छु। सुर्खेतको भेरी पम्पिङ खानेपानी आयोजनाको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्न रु 1 अर्ब 32 करोड विनियोजन गरेको छु। लिफ्ट प्रविधिबाट खानेपानी सेवा उपलब्ध गराउँदा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था गरेको छु। प्रमुख सहरहरूमा ढल निर्माण तथा प्रशोधन कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब 9 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा ठूला खानेपानी आयोजना सम्पन्न भई 37% जनसङ्ख्यालाई सुरक्षित खानेपानी सेवा उपलब्ध हुनेछ। यसबाट 98% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुग्नेछ। खानेपानी मन्त्रालयको लागि रु 33 अर्ब 89 करोड विनियोजन गरेको छु। विपदपछिको पुनर्निर्माण। विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। भूकम्प र मनोसञ्जन्य विपदबाट क्षति भएका निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ। यसका लागि रु 18 अर्ब 50 करोड विनियोजन गरेको छु। आर्थिक योजना तथा तथ्याङ्क। नेपालको संविधानले व्यवस्था गरेको अधिकार सूची, कार्यविस्तृतीकरण प्रतिवेदन र आयोजना मापदण्ड अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीच आयोजनाहरूको दोहोरोपन हुन नदिन एकीकृत राष्ट्रिय आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइनेछ। प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगका लागि तहगत सरकारबीच समन्वय र सहकार्य गरिनेछ। आयोजना ब्याङ्क, मध्यकालीन खर्च संरचना र मन्त्रालयगत बजेट सूचना प्रणालीबीच अन्तरआबद्धता कायम गरिनेछ। राष्ट्रिय आर्थिक गणना 2082 सम्पन्न गरिनेछ। राष्ट्रिय लेखाको आधार वर्ष परिवर्तन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको तथ्याङ्कीय प्रोफाइल तयार गरिनेछ। बिग डाटा प्रशोधन क्षमता विकास गरिनेछ। खुला तथ्याङ्कको अवधारणालाई क्रमशः कार्यान्वयन गरिनेछ। राष्ट्रिय सुरक्षा तथा शान्ति सुव्यवस्था। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको रक्षा गरिनेछ। सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाइनेछ। सुरक्षा निकायहरूलाई सबल, सक्षम र व्यावसायिक बनाउन स्रोत साधन सम्पन्न बनाइनेछ। सुरक्षा निकायका लागि आवश्यक पर्ने सैन्य सामग्री, हात हतियार तथा सुरक्षा उपकरणको व्यवस्था गरिनेछ। नेपाली सेनाको क्षमता अभिवृद्धि गरी राष्ट्रिय सुरक्षा विकास निर्माण र विपद व्यवस्थापनमा परिचालन गरिनेछ। बङ्करदेखि ब्यारेक कार्यक्रमलाई निरन्तरता दिएको छु। मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्न स्थानीय प्रशासनलाई सुदृढ बनाइनेछ। नेपाल प्रहरीलाई शान्ति सुरक्षा, अपराध नियन्त्रण गर्न सक्षम तुल्याइनेछ। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षा, विपद व्यवस्थापन र शान्ति सुरक्षामा परिचालन गरिनेछ। राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान क्षमता विकास गरिनेछ। अध्यागमन प्रणालीको स्तरोन्नति गरी अनलाइन पेमेन्ट सिस्टम र अनलाइन भिसाको सुविधा उपलब्ध गराइनेछ। स्टार्टअप व्यवसायमा काम गर्ने विशेषज्ञ तथा लगानीकर्तालाई निःशुल्क आवासीय भिसा र नेपालमा बसेर विदेशी कम्पनीको लागि रिमोट वर्क गर्ने व्यक्तिलाई डिजिटल नोम्याड भिसा उपलब्ध गराइनेछ। राष्ट्रिय सेवा दलको दायरा विस्तार र प्रभावकारिता अभिवृद्धि गरिनेछ। युवा तथा बालबालिकालाई लागु औषधि तथा दुर्व्यसनको कुलतबाट जोगाउन समुदायसँगको सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न भौतिक पूर्वाधार विकास, सिपमूलक तालिम, उद्यमको लागि सहयोगी वातावरण र मनोसामाजिक परामर्श उपलब्ध गराइनेछ। खुला कारागारको अवधारणा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन कारागारहरूको भौतिक पूर्वाधार विकास गरी सञ्चालनमा ल्याइनेछ। परराष्ट्र सम्बन्ध।
सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरिनेछ। छिमेकी मित्र राष्ट्रहरूसँग आपसी हित र विश्वासको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ बनाइन्छ। सबल आर्थिक कूटनीतिका माध्यमबाट वैदेशिक सहायता तथा लगानी, निर्यात र पर्यटन प्रवर्धन गरिनेछ। सिभेट माइनिङमा नेपालको अधिकार स्थापित गरी लाभान्वित हुन अग्रसरता लिइनेछ। विदेशमा रहेका नेपाली नागरिकको हित संरक्षणका लागि प्रभावकारी कूटनीतिक पहल गरिनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई राष्ट्रिय विकासमा उपयोग गरिनेछ। विदेशमा सङ्कटमा परेका नेपालीलाई यथाशीघ्र उद्धारको प्रबन्ध मिलाइनेछ। कानुनी राज्य र मानवाधिकार। राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गरिनेछ। संविधान प्रतिको जनताको स्वामित्व र अपनत्व वृद्धि गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याइनेछ। विधिको शासन, मानवाधिकार, सुदृढ न्याय प्रशासन, लोकतान्त्रिक मूल्य र प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। घाइते, अपाङ्ग तथा अशक्तहरूको सरकारी अस्पतालहरूमा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाइनेछ। सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणका लागि कोष स्थापना गर्न रु 1 अर्ब विनियोजन गरेको छु। न्याय प्रणालीलाई सरल, सहज पहुँचयोग्य, छरितो र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम उपयोग गरिनेछ। न्यायमा सबैको समान पहुँच स्थापित गर्न लक्षित वर्ग केन्द्रित निःशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवादी मुद्दामा बस पैरवीको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्न विद्युतीय न्यायाधिपता कार्यक्रम सञ्चालन गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण। मुलुकलाई सम्पत्ति शुद्धिकरणको सघन निगरानी सूचीबाट निर्धारित समय अगावै बाहिर निकाल्न र भविष्यमा यस्तो अवस्था आउन नदिन सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ। राष्ट्रिय जोखिम मूल्याङ्कन शीघ्र सम्पन्न गरी गम्भीर प्रकृतिका आर्थिक अपराधको अनुसन्धान तथा अभियोजनलाई तीव्रता दिइनेछ। सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको सुदृढीकरणका लागि नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल बीमा प्राधिकरण, सहकारी नियमन प्राधिकरण लगायतका नियामक निकायको निगरानी, अनुसन्धान र कारबारलाई सबल तुल्याइनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। वित्तीय क्षेत्रका नियामक निकायहरूको क्षमता विस्तार गरिनेछ। पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। वित्तीय क्षेत्र जोखिम व्यवस्थापनलाई सुदृढ बनाउँदै संस्थागत सुशासन कायम गरिनेछ। वित्तीय क्षेत्रमा विकसित भएका जोखिम न्यूनीकरण सम्बन्धी नयाँ नयाँ उपकरणहरूको परिचालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। नेपाल राष्ट्र ब्याङ्क र नेपाल बीमा प्राधिकरण सम्बन्धी कानुनमा समसामयिक सुधार गरिनेछ। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढ गरिनेछ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र सुधार रणनीति कार्यक्रम कार्यान्वयन गरिनेछ। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिनेछ। समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएको कारणले समस्यामा परेका उद्योगी व्यवसायहरूको कर्जाको पुनर्तालिकीकरण, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गर्न सहजीकरण गरिनेछ। सम्बन्धित व्यक्तिले वर्षमा एकपटक एक ठाउँमा केवाइसी विवरण भर्ने र उक्त विवरणलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। केवाइसी विवरण आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ। अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रभाव हुने कर्जा विस्तार गरिनेछ। विद्यमान क्षेत्रगत जोखिम व्यवस्थापनमा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहमा सहजीकरण गरिनेछ। आर्थिक वर्ष 2082-83 भित्र नियो ब्याङ्क स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ। डिजिटल, मोबाइल तथा शाखारहित बैंकिङ सेवा विस्तार गरिनेछ। प्राकृतिक प्रकोप, विपद र दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बिमाको दायरा विस्तार गरिनेछ। बिमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्न निर्देशित गरिनेछ। साइबर सुरक्षा बिमा सेवा सञ्चालन गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषको सम्भावित जोखिम व्यवस्थापनको लागि पुनर्बिमाको व्यवस्थापन गरिनेछ। ग्रीन ट्याक्सोनोमीको अवधारणा अनुरूप हरित तथा दिगो विकास बन्डको माध्यमबाट निजी पुँजी परिचालन गर्न आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था मिलाइनेछ। लोकल करेन्सी लिङ्क बन्ड जारी गरी अन्तर्राष्ट्रिय बजारमा
अन्तर्राष्ट्रिय बजारबाट पुँजी भित्राइनेछ। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सो पुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानुनी व्यवस्था गरिनेछ। सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिनेछ। गैर आवासीय नेपालीलाई दोस्रो बजार कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। लक्षित क्षेत्रमा उत्पादन, रोजगारी तथा स्वरोजगारका अवसर वृद्धि गर्न सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी एकीकृत व्यवस्था कार्यान्वयन गरिनेछ। लघु वित्त संस्थाहरूको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गरिनेछ। समस्यामा परेका लघु वित्त ऋणीहरूको पुनरुत्थानका लागि सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। विदेशी विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्न हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गरिनेछ। दामासही ऐनमा सामयिक संशोधन गरिनेछ। बैंकिङ प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। क्रिप्टो जस्ता अभौतिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गरी सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्तिको रोका, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक संस्थान व्यवस्थापन। व्यवस्थापन स्वायत्तता, प्रविधि हस्तान्तरण तथा नवप्रवर्तनको माध्यमबाट सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धात्मक क्षमता विकास गरिनेछ। संस्थानहरूको व्यवस्थापन सुधार गर्न पुनर्संरचना, कम्पनीमा रूपान्तरण, रणनीतिक साझेदार, विनिवेश लगायतका उपयुक्त विधि अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापन गर्दा जमिनको स्वामित्व नेपाल सरकारमा नै कायम राख्ने नीति लिइनेछ। नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा धोवादी फलाम कम्पनी सञ्चालनमा ल्याइनेछ। जनकपुर चुरोट कारखाना, गोरखपुर रबर उद्योग, गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट, हेटौडा र उदयपुर सिमेन्ट लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बहुमत सेयर कायम रहने गरी नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर आम नागरिकमा विनिवेश गरिनेछ। यस कम्पनीको संस्थागत सबलीकरणको लागि रणनीतिक साझेदारीको नीति अपनाइनेछ। नेपाल विद्युत प्राधिकरणको नियामकीय क्षमता अभिवृद्धि गरिन्छ। विद्युत उत्पादन, प्रसारण र वितरणको भूमिकालाई अलग अलग गर्न सुदृढ संस्थागत व्यवस्था गरिनेछ। नेपाल वायु सेवा निगमको क्षमता विस्तार, गुणस्तर सुधार र व्यावसायिकता विकास गर्न सार्वजनिक कम्पनीमा रूपान्तरण, व्यवस्थापन, करार र सक्षम अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग रणनीतिक साझेदारी गरिनेछ। नेपाल दुग्ध विकास संस्थानको पुनर्संरचना गरिनेछ। राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय जीवन बीमा कम्पनीको संस्थागत सुधार गरिनेछ। सञ्चालन खर्च धान्न नसकेका, अवकाश कोषको व्यवस्थापन नगरेका र अघिल्लो आर्थिक वर्षसम्मको लेखा परीक्षण नगराएका सार्वजनिक संस्थानका पदाधिकारी तथा कर्मचारीहरूलाई संस्थानको खर्चमा विदेश भ्रमण जान र आर्थिक दायित्व बढ्ने गरी सेवा सुविधा बढाउन रोक लगाएको छ। शासकीय सुधार र भ्रष्टाचार नियन्त्रण। नेपालको संविधानमा उल्लिखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अनुरूप कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकन गरिनेछ। 3 तहका कानुनहरूबीच कार्यक्षेत्रगत तादात्म्यता र एकरूपता कायम गर्न मौजूदा कानुनहरूमा सुधार गरिनेछ। उच्च स्तरीय शासकीय सुधार आयोगको मार्गदर्शनमा नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। सङ्घीय निजामती सेवा विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिनेछ। यसबाट राष्ट्र सेवकहरूको सेवा शर्तमा एकरूपता र वृद्धि विकासमा सुनिश्चितता कायम हुने विश्वास लिएको छु। सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुखी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिनेछ। सार्वजनिक सेवामा विद्यमान सूचना प्रविधि प्रणालीबीच अन्तर्आबद्धता कायम गरिनेछ। नागरिक एपको क्षमता विस्तार गरिनेछ। सार्वजनिक सेवालाई नागरिक एपमा आबद्ध गरी सरल, सहज र मितव्ययी बनाइनेछ। सबै सरकारी निकायका विद्युतीय सूचनालाई एकीकृत गरी सुरक्षित भण्डारणको व्यवस्था मिलाइनेछ।
सार्वजनिक सेवा प्रवाहलाई सरल, पहुँचयोग्य र गुणस्तरीय बनाउन सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। बैंक, बिमा, दूरसञ्चार, धितोपत्र लगायत सबै प्रकारका सार्वजनिक तथा वित्तीय कारोबारमा राष्ट्रिय परिचय पत्रको प्रयोग गरिनेछ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको सेवा प्रयोग गर्दा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। विद्युतीय माध्यमबाट नागरिकता वितरण गर्ने प्रबन्धलाई प्रभावकारी बनाइनेछ। राष्ट्र सेवकहरूको सेवा सुविधा समेत सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्मत 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5,000 पुर्याएको छु। कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशका प्रमुख शहरी केन्द्रहरूमा कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशका प्रमुख शहरी केन्द्रहरूमा 1 लाख भवन तथा अपार्टमेन्ट निर्माण गरी निजामती, सुरक्षाकर्मी र शिक्षक कर्मचारीलाई सहुलियतपूर्ण ब्याज दर र किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। निजामती अस्पतालको स्तरोन्नति गरिनेछ। कर्मचारी सञ्चय कोषबाट हाल सञ्चयकर्ताका पति पत्नीका लागि उपलब्ध स्वास्थ्य उपचार सुविधा परिवारका अन्य सदस्यमा समेत विस्तार गरिनेछ। स्वीकृत दरबन्दीभित्र करार सेवामा रहेका कर्मचारी र अस्थायी राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। यसका लागि रोजगारदाता र योगदानकर्ताबाट 10% योगदान सहितको छुट्टै प्याकेज बनाई कार्यान्वयन गरिनेछ। सबै संवैधानिक निकायहरूलाई आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गरिनेछ। सार्वजनिक निकायको कार्य सम्पादनमा पारदर्शिता, उत्तरदायित्व र सदाचार कायम गरिनेछ। सार्वजनिक निकायमा पेशागत आचरण र अनुशासन सम्बन्धी आचार संहिता तयार गरी लागू गरिनेछ। सेवा प्रदायक सार्वजनिक निकायमा निरन्तर निगरानी र अनुगमन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरिनेछ। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजना कार्यान्वयन गरिनेछ। मतदाता परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी निर्वाचनको विश्वसनीयता अभिवृद्धि गरिनेछ। यसको सुरुवात काठमाडौँ उपत्यकाबाट गरिनेछ। वैदेशिक सहायता परिचालन। वैदेशिक सहायता नीति 2082 अनुरूप राष्ट्रिय आवश्यकता र प्राथमिकताका उच्च प्रतिफलयुक्त आयोजनामा सहायता परिचालन गरिनेछ। आयोजनाको छनौट र कार्यान्वयनमा देशको नेतृत्व र अपनत्व स्थापित गरिनेछ। वैदेशिक सहायताको उपयोग क्षमता बढाइनेछ। प्रोजेक्ट रेडिनेस फिल्टर अनुरूप तयारी पूरा भएका आयोजना तथा कार्यक्रममा सहायता प्राप्त गरिनेछ। निर्धारित समय र लागतमा आयोजना सम्पन्न गर्न कार्यान्वयन ढाँचा तय गरिनेछ। वैदेशिक सहायताबाट सञ्चालन हुने आयोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना मानी वन क्षेत्र प्रयोगको स्वीकृति दिनुपर्ने व्यवस्था मिलाइनेछ। यसबाट आयोजना कार्यान्वयनमा तीव्रता आउने अपेक्षा गरेको छु। दूध कोशी, माथिल्लो अरुण लगायत उच्च लागतका पूर्वाधार आयोजनाका लागि आर्थिक सम्भाव्यताको आधारमा 1 भन्दा बढी दात्री निकायको सहलगानीमा सहायता परिचालन गरिनेछ। सार्वजनिक वित्त तथा आयोजना व्यवस्थापन। विनियोजन कुशलता कायम गरी सार्वजनिक वित्तको प्रभावकारिता वृद्धि गरिनेछ। बजेट अनुशासनबाट सार्वजनिक खर्चको उपलब्धि बढाइनेछ। सङ्घीय सञ्चित कोषलाई सन्तुलनमा राख्न नगद प्रवाह व्यवस्थापनलाई सुदृढ बनाइनेछ। सार्वजनिक ऋणको उत्पादनशील उपयोग र दिगोपना सुनिश्चित गरिनेछ। राष्ट्रिय वित्त व्यवस्थापन सुधार रणनीति कार्यान्वयन गरिनेछ। विकास वित्तको आवश्यकता पूरा गर्न अन्तर्राष्ट्रिय जगतका नवीन र सफल अभ्यास अवलम्बन गर्नु अपरिहार्य भएको छ। यसका लागि कानुनी आधार तयार गर्न सङ्घीय संसदमा वैकल्पिक विकास वित्त विधेयक प्रस्तुत भइसकेको छ। उक्त विधेयक चालु अधिवेशनबाट पारित हुने विश्वास लिएको छु। यसबाट जलविद्युत, सौर्य ऊर्जा, प्रसारण लाइन, सडक, सुरुङ मार्ग, विमानस्थल, शहरी पूर्वाधार, पर्यटन र औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण र सञ्चालनमा स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित हुने, दीर्घकालीन पुँजी निर्माण हुने र आयोजनाको निर्माण तथा व्यवस्थापनमा गुणात्मक परिवर्तन हुने विश्वास गरेको छु। आगामी आर्थिक वर्षमा वैकल्पिक विकास वित्त मार्फत पूर्वाधार आयोजनाहरूको निर्माण कार्य प्रारम्भ गरिनेछ। राष्ट्रिय गौरवका आयोजनाहरूको छनौटका लागि स्पष्ट मापदण्ड निर्धारण गरिनेछ। विद्यमान राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरिनेछ। विकास आयोजनाको सङ्ख्या गत वर्षभन्दा 4,654ले घटाई आयोजना व्यवस्थापनलाई छरितो बनाएको छु। सङ्घीय सरकारले कार्यान्वयन गर्ने पूर्वाधारका नयाँ आयोजनामा रु 3 करोडभन्दा कम विनियोजन नगर्ने मापदण्ड कार्यान्वयन गरेको छु। यसबाट राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत व्यवस्थापन गर्न सहयोग पुग्ने र योजना कार्यान्वयन
प्रभावकारी हुने अपेक्षा गरेको छु। बजेट कार्यान्वयन क्षमतामा सुधार गरी पुँजीगत खर्च बढाउन विषयगत मन्त्रालयलाई थप जिम्मेवारी बनाइनेछ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति लगायत तयारी पूरा भएका आयोजनालाई खरिद प्रक्रियामा लैजाने व्यवस्था गरिनेछ। आयोजनाको कार्यान्वयनमा तीव्रता ल्याउन ठेक्का सम्झौता गर्दा 3 शिफ्टमा काम हुने व्यवस्था गरिनेछ। पूर्वाधार आयोजना निर्धारित समय, प्रक्षेपित लागत र गुणस्तरमा सम्पन्न गर्न सार्वजनिक खरिद कानुनमा संशोधन गरिनेछ। विद्युतीय खरिद प्रणालीको स्तरोन्नति गरिनेछ। सार्वजनिक खरिद सम्बन्धी नमुना बोलपत्र कागजात निर्माण, परिमार्जन र नेपालीकरण गरिनेछ। नतिजाप्रति आयोजना प्रमुख र निर्माण व्यवसायलाई थप जवाबदेही बनाइनेछ। आयोजनासँग सम्बन्धित सबै काम एउटै ठेक्का प्याकेजमा समावेश गर्नुपर्ने व्यवस्था गरिनेछ। ठेक्का संस्था कार्यान्वयन सृजना हुने विवादको समाधानका लागि मध्यस्थता प्रक्रियालाई कानुन सम्मत, पारदर्शी र जिम्मेवार बनाइनेछ। प्रदेश र स्थानीय तहले सन्तुलित बजेट तर्जुमा गर्नुपर्ने र मध्यकालीन खर्च संरचनाको सीमाभित्र रही बहुवर्षीय दायित्व व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेको छु। बजेटमा समावेश भएका कार्यक्रम तथा आयोजनाका लागि खरिदका तयारी कार्य आजका मितिदेखि सुरु गर्न सकिने र बजेट स्वीकृत भए पश्चात चालु आर्थिक वर्षभित्रै सम्झौता गर्न सकिने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षदेखि राष्ट्रिय गौरव र उच्च प्राथमिकताका आयोजनामा विनियोजित रकम विशेष अवस्थामा बाहेक अन्य आयोजना तथा कार्यक्रममा रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छु। रु 25 करोडभन्दा बढी लागतका आयोजनाको लक्ष्य, प्रगति र गुणस्तर, समय सीमाको राष्ट्रिय ड्यासबोर्ड प्रणाली विकास गरी अनुगमन गरिनेछ। आयोजना कार्यान्वयन गर्दा समयमै निर्माण नगरेका कारणले लागत बढ्न गएमा सम्बन्धित पदाधिकारीलाई जवाफदेही बनाइनेछ। कार्य प्रगति 80% बढी भएका आयोजनाहरू सम्पन्न गर्न स्रोतको अभाव हुन दिइने छैन। क्रमागत आयोजना सम्पन्न गरी विकास नतिजा हासिल गर्न जोड दिइनेछ। स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजना र सृजित दायित्वको भुक्तानीको लागि आवश्यक रकम विनियोजन गरेको छु। त्रुटिपूर्ण डिजाइन र स्पेसिफिकेसन तयार गरी अस्वाभाविक दायित्व सृजना गर्ने व्यक्तिलाई जवाफदेही बनाई कानुनको दायरामा ल्याइनेछ। पहाड तथा हिमाली क्षेत्रमा राष्ट्रिय राजमार्गका बाहेकका प्रादेशिक तथा स्थानीय सडक इन्टरमिडिएट लेनमा निर्माण गरिनेछ। मितव्ययिता, संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबाट बजेट अनुशासन सुदृढ गर्न कानुन निर्माण गरिनेछ। तिनै तहमा लागू हुने गरी सार्वजनिक खर्च मापदण्ड तर्जुमा गरिनेछ। सरकारी कोषबाट प्रदान गरिने अनुदान लक्षित वर्गमा पुर्याउन र दोहोरोपना हटाउन तिनै तहमा लागू हुने गरी उत्पादन प्रोत्साहनमा आधारित राष्ट्रिय अनुदान नीति निर्माण गरिनेछ। अनुदानको अधिकतम सीमा लागतको 50% कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यजिम्मेवारी अनुरूप सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड तर्जुमा गरी विद्यमान संरचना तथा दरबन्दी पुनरावलोकन गरिनेछ। छैरितो र कामकाजी संरचना तथा कर्मचारी व्यवस्थापन गरी चालु खर्चमा उल्लेखनीय कटौती गरिनेछ। राज्य कोषबाट सुविधा प्राप्त गर्ने प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीको तलब तथा सेवा सुविधा पुनरावलोकन गरी एकरूपता ल्याइनेछ। यसका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न सिफारिस समिति गठन गरिनेछ। उच्चस्तरीय आर्थिक सुझाव आएको प्रतिवेदन समेतलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि 70 वर्ष पुरा भएका नागरिकले ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने व्यवस्था मिलाएको छु। हाल प्राप्त गरिरहेका दुर्गम क्षेत्र र लक्षित वर्गका ज्येष्ठ नागरिकका लागि भत्ता पाउने उमेर यथावत राखेको छु। देशभरका सबै प्रतिष्ठानको सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गर्न छाता कानुन निर्माण गरिनेछ। प्रतिष्ठान तथा विकास समितिहरूले सङ्घीय सरकारबाट उपलब्ध हुने चालु र पुँजीगत अनुदानको सीमाभित्र रही सञ्चालन र दायित्व व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेको छु। उच्चस्तरीय कूटनीतिक भ्रमण र नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय संस्थामा अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने अवस्थामा बाहेक नेपाल सरकारको स्रोतबाट वैदेशिक भ्रमण गरिने छैन। नियमित संरचनाबाट सम्पन्न गर्न नसकिने भनी जिम्मेवार अधिकारीले निर्णय गरेको अवस्थामा बाहेक परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छु। ठुला र जटिल प्रकृतिका आयोजनामा बाहेक सुपरिवेशन परामर्शदाताको सेवा लिइने छैन। ऐन, नियम, नीति, कार्यविधि, मापदण्ड लगायतका दस्तावेजहरूको मसौदा तयार गर्न परामर्श सेवा लिन नपाइने व्यवस्था गरेको छु। निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा घटाई रु 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% र सोभन्दा बढीका आयोजनामा 2% हुने गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु।
आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19,64,11,00,000 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11,80,98,00,000 अर्थात् 60.1%, पुँजीगततर्फ 4,07,89,00,000 अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3,75,24,00,00,000 अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी रहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4,17,83,00,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 13,15,00,000 र वैदेशिक अनुदानबाट रु 53,45,00,000 बेहोर्दा रु 5,95,66,00,000 न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2,33,66,00,000 जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3,62,00,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व प्रणालीलाई लगानी मैत्री र उत्पादनमुखी बनाउन र निरन्तर बढिरहेको सार्वजनिक खर्चका लागि स्रोत व्यवस्थापन गर्न आवश्यक छ। कर प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुकूल बनाउँदै बाह्य पुँजी र प्रविधि आकर्षित गर्न जरुरी छ। कर परिपालना सुधार र राजस्व चुहाट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ राजस्व प्रणालीको उत्पादकत्व वृद्धि गर्न आगामी आर्थिक वर्षका लागि देहाय बमोजिमको उद्देश्य तय गरेको छु। आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउने, कर कानुनमा सामूहिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने, करदाता मैत्री पारदर्शी र स्वचालित राजस्व प्रणालीको विकास गर्ने, राजस्व प्रशासनको दक्षता अभिवृद्धि गरी राजस्व चुहाट नियन्त्रण गर्ने, गैर कर राजस्वलाई प्राकृतिक स्रोत साधनको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गर्ने। अब म आर्थिक वर्ष 2082-83 को राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। कर कानुनहरूमा समयानुकूल सुधार।